आउँछ, आएपछि भइहाल्छ। हुन्छ सर, हुन्छ। देवराज सर, देवराज सर सजिलो हुन्छ। उहाँहरूको चाहिँ फेरि लामो भयो भने अहिले कन्फ्युज हुन्छ होइन, ठ्याक्क पायो भने सजिलो हुन्छ। ठिक हो। अनि करिब अनि यस्तो छ त्यो नमस्ते नमस्ते सर, नमस्ते शङ्कर सर। नमस्ते हजुर। ल अब हजुरले सुरु गर्नु सर, मैले गरेको है त। ल हस् हस्, थ्याङ्क यू सर, थ्याङ्क यू सर। ल साथीहरू सबैलाई नमस्ते, गुड इभिनिङ टु अल अफ यु। नमस्ते सर। आज तपाईहरुसँग अब हामीले छलफल गर्ने विषय चाहिँ ब्रह्माण्ड। आज ब्रह्माण्ड गर्छु, अनि भोलि चाहिँ दिगो विकास, वातावरण अनि जलवायु परिवर्तन लगायतको टपिकहरू छ। त्यो टपिकमा भोलि हामी छलफल गरौँला। आज ब्रह्माण्ड पनि निकै महत्त्वपूर्ण टपिक छ साथीहरू। ब्रह्माण्डबाट खरिदारको तयारी गर्ने साथीहरू हुनुहुन्छ वा नासुको तयारी गर्ने साथीहरू हुनुहुन्छ भने कम्तीमा पनि एउटा क्वेसन आउँछ यसबाट है। अफिसरको मा चाहिँ सिलेबसमा यो राखेको छैन, तथापि कहिलेकाहीँ 2-3 पल्ट यसबाट पनि प्रश्नहरू सोधेको छ। ग्रहहरूको बारेमा विभिन्न क्वेसनहरू सोधेको छ। त्यसको विषयमा पनि हामी आज छलफल गरौँला। र सकेसम्म तपाईहरुलाई आज मैले केही प्रश्नहरू पनि राखेको छु। प्रश्न उत्तरको कार्यक्रम पनि छ। त्यो प्रश्न उत्तरको कार्यक्रममा तपाईहरु सबैजना सहभागी हुनुहोला। त्यसको लागि अहिलेदेखि मैले भनेका विषयवस्तुहरूलाई गम्भीरतापूर्वक सोच विचार गरेर तपाईहरुले मनन गरेर दिमागमा राख्नुभयो भने मैले सोधेका अधिकांश प्रश्नहरू तपाईले मिलाउन सक्नुहुन्छ। र यो टपिकमा धेरै डेटाहरू छन्, अलिकति डेटाबेस टपिक छ, तर पनि हामीले जानिराखेकै बुझिराखेकै स्कुल लेभलमा पढेको कुराहरू नै छ। यसमा कलेज लेभलमा पढेको कुराहरू पनि छ। त्यसकारण यो धेरै जटिल विषय छैन। जानिराखेको टपिक तपाईलाई रिमाइन्ड गरेको जस्तो हुन्छ। त्यसकारण त्यसले धेरै तपाईहरुलाई यसले चाहिँ अप्ठ्यारो पार्दैन। र यति भन्दै मैले आज साथीहरूसँग ब्रह्माण्ड सम्बन्धी जानकारी भन्ने टपिकलाई म सुरु गर्ने अनुमति चाहन्छु। र आज म सुरु गर्छु। अब तपाईहरुलाई थाहा छ ब्रह्माण्ड भनेको के हो भन्ने कुरा तपाईहरुलाई थाहा छ। ब्रह्माण्ड त्यो त एकदम विशाल हैन, यो चाहिँ यो अति फैलिएको, अत्यन्त फैलिएको, आकाशमा अत्यन्त तीव्र गतिमा फैलिएको यो चाहिँ एउटा यस्तो भाग हो जुन विशाल छ, अनन्त छ, र यसमा लाखौं करोडौं तारापुञ्ज अथवा ग्यालेक्सीहरू रहेका छन् भने लाखौं करोडौं तारामण्डलहरू पनि रहेका छन्। तारामण्डल, तारापुञ्ज, नक्षत्र आदिको समूहलाई ब्रह्माण्ड भनिन्छ। ब्रह्माण्डको यति विशाल छ ब्रह्माण्डको अध्ययन गर्ने विज्ञानलाई कस्मोलोजी भनिन्छ साथीहरू। कस्मोलोजी याद गर्नु होला, यसलाई ब्रह्माण्ड शास्त्र नेपालीमा वा सृष्टि शास्त्र पनि भनिन्छ। ब्रह्माण्ड शास्त्र वा सृष्टि शास्त्र पनि भनिन्छ। ब्रह्माण्ड यति विशाल छ कि यो त न त सुरुवात नै छ यसको, न त अन्त्य नै छ भनेर भनिन्छ। यसको इट हैज नो स्टार्टिङ पोइन्ट एज वेल एज एन्डिङ पोइन्ट। केही पनि छैन, न त स्टार्टिङ छ न त एन्डिङ नै छ। त्यसकारण ब्रह्माण्डको न त सुरुवात छ न त अन्त्य छ भनेर भनिन्छ। ब्रह्माण्ड पञ्चतत्त्वले बनेको हुन्छ रे साथीहरू। पञ्चतत्त्व भनेको तपाईहरुलाई थाहा छ नि, पञ्चतत्त्व के। पञ्चतत्त्वभित्र के पर्छन् भन्दा पञ्चतत्त्वभित्र पृथ्वी, जल, तेज, वायु र आकाश, 5वटा तत्त्व मिलेर ब्रह्माण्ड बनेको हुन्छ। ब्रह्माण्ड बुझ्नु है ब्रह्माण्ड पञ्चतत्त्वले बनेको हुन्छ। त्यो पञ्चतत्त्वभित्र के पर्छन् भन्यो भने पृथ्वी, तपाईँ हामी जहाँ बस्छौँ पृथ्वी भइहाल्यो। जल भनेको पानी, पृथ्वी, जल, तेज भनेको शक्ति, पृथ्वी, जल, तेज, आकाश र ब्रह्माण्डको निर्माण भएको हुन्छ भनेर भनिन्छ।
यति कुरा तपाईहरुलाई मैले ब्रह्माण्डको विषयमा भने साथीहरु। अब ब्रह्माण्डको खोज गर्ने, ब्रह्माण्डको बारेमा अध्ययन अनुसन्धान गर्ने वैज्ञानिक को हुन् भन्न सोध्छ? पृथ्वी, जल, तेज, वायु र आकाश। 5 वटा भयो नि हैन? पृथ्वी, जल, तेज, वायु र आकाश गरेर ब्रह्माण्डको निर्माण भएको हुन्छ। अब हेर्नुस् है साथी, ब्रह्माण्डमा लाखौं करोडौं ताराहरू छन्, असंख्य अनगिन्ती ताराहरू छन्। त्यो ताराहरूको समूहलाई तारापुञ्ज अथवा ग्यालेक्सी भनिन्छ। नेपालीमा यसलाई तारापुञ्ज, अंग्रेजीमा यसलाई ग्यालेक्सी भनिन्छ। ग्यालेक्सी भनेको अनगिन्ती, अनकाउन्टेबल नम्बर अफ स्टार्स अथवा असंख्य ताराहरूको समूहलाई ग्यालेक्सी भनिन्छ। यस्ता ग्यालेक्सीहरू हाम्रो ब्रह्माण्डमा करिब 1 खर्बवटा जति छन्। 1 खर्ब। र तपाईं हामी जहाँ बस्छौं त्यो बस्ने ग्यालेक्सीको नाम चाहिँ, हामी रहेको ग्यालेक्सीको नाम चाहिँ मिल्की वे ग्यालेक्सी हो अथवा आकाश गंगा तारापुञ्ज हो साथीहरु। आकाश गंगा तारापुञ्ज जहाँ हामी बस्छौं त्यसलाई हामी मिल्की वे ग्यालेक्सी भन्छौं। हजुर भन्नु त। हेलो, केही क्वेशन छ साथीहरु? सर फेरि एकचोटी भन्नु। लाखौं करोडौं ताराहरूको समूहलाई ग्यालेक्सी भनिन्छ र तपाईं हामी ग्यालेक्सीको नाम चाहिँ मिल्की वे ग्यालेक्सी। मिल्की वे, MILKY, मिल्की वे ग्यालेक्सी भइहाल्यो हैन? मिल्की वे ग्यालेक्सी भनिन्छ। अथवा तपाईं हामी जहाँ बस्छौं, हामी कुन ग्यालेक्सी अथवा कुन तारापुञ्जमा बस्छौं भन्यो भने मिल्की वे ग्यालेक्सी अथवा आकाश गंगा तारापुञ्जमा हामी बस्छौं। नेपालीमा आकाश गंगा भनिन्छ, अंग्रेजीमा मिल्की वे ग्यालेक्सी भनिन्छ। मिल्की वे ग्यालेक्सी। र यस्ता तारापुञ्जहरूको 3 वटा आकार हुन्छ है, याद गर्नु। 3टा आकारमा तारापुञ्जहरू पाइन्छ। एउटा हुन्छ ओभल अथवा अण्डाकार, अण्डा जस्तै के छेउछेउमा चुच्चो भएको ओभल आकारको हुन्छ। दोस्रो हुन्छ घुमाउरो अथवा स्पाइरल। स्पाइरल भनेको सर्पले यस्तो यस्तो नागबेली परेर हिँड्छ नि सर्प, अथवा रुखमा डोरी बेर्नु भयो भने नागबेली जस्तो हुन्छ, हो त्यो आकारमा पाइन्छ नागबेली, घुमाउरो आकार। र तेस्रो चाहिँ अनियमित अथवा इरेगुलर सेपको हुन्छ। एउटा ओभल सेपको अण्डाकार हैन, एउटा तारापुञ्ज चाहिँ अण्डाकारको हुन्छ, कुनै तारापुञ्जहरू स्पाइरल अथवा घुमाउरो आकारको हुन्छ भने कुनै तारापुञ्जहरू चाहिँ अनियमित अथवा इरेगुलर सेपको हुन्छ। 3टा प्रकारका तारापुञ्जहरू पाइन्छन्। त्यसकारण अब तपाईं हामी बस्ने तारापुञ्ज को छ भने यो चाहिँ स्पाइरल अथवा घुमाउरो आकार छ। अथवा तपाईं हामी रहेको मिल्की वे ग्यालेक्सी अथवा आकाशगंगा तारापुञ्ज घुमाउरो आकारको छ। यति कुरा मैले तपाईहरुलाई भने, घुमाउरो आकार। अब साथीहरु, यो आकाशगंगा तारापुञ्जलाई यसको केन्द्र वरिपरि सूर्यलाई एक फन्को लगाउन 25 करोड वर्ष लाग्छ। 25 करोड वर्ष लाग्छ। त्यो समयलाई हामी कस्मिक इयर भन्छौं। तपाईलाई एक्जाममा धेरैपल्ट सोधेको छ, कस्मिक इयर भन्नाले केलाई बुझिन्छ? कस्मिक इयर भनेको सूर्यले आकाश गंगा तारापुञ्जको केन्द्र वरिपरि, कस्मिक इयर कि के हो? कस्मिक इयर कस्मिक वर्ष, इयर हैन वर्ष, इयर। आकाश गंगा तारापुञ्ज वरिपरि सूर्यलाई एक फन्को लगाउन जति समय लाग्छ त्यसलाई हामी कस्मिक इयर अथवा कस्मिक वर्ष भनिन्छ। इयर है, वाइ इयर।
त्यसकारण तपाईलाई सोध्न सक्छ फेरि एकपल्ट भन्नु त सर। एक कस्मिक इयरमा कति समय हुन्छ भन्यो भने 25 करोड वर्ष। एक कस्मिक इयर भनेको सूर्यले आकाश गंगा तारापुञ्जको केन्द्रलाई घुम्न लाग्ने समयलाई भनिन्छ। यस्तो समय 25 करोड वर्षको हुन्छ। यो कस्मिक इयर बुझ्नु है साथीहरु, कस्मिक इयर। यति कुरा मैले भने तपाईहरुलाई। अब म अर्कोमा गएँ। खगोलीय सूर्यले आकाशगंगा तारालाई घुम्न लाग्ने वर्षलाई हैन र? हजुर, सूर्यले गंगा तारा घुम्न लाग्ने घुम्ने खन्को समयलाई लगाउन हैन र? लाग्ने समय नै कस्मिक इयर हो। ठीक छ तपाईले भने। हजुर। अब साथीहरु तपाईलाई म यो हाम्रो ब्रह्माण्डमा यो पिण्डहरू रहेका हुन्छन् नि, ब्रह्माण्डमा अनगिन्ती पिण्डहरू रहेका हुन्छन्, आकाशीय पिण्डहरू रहेका हुन्छन्। यी पिण्डहरू एक अर्काबाट धेरै टाढा हुन्छन्। यस्ता पिण्डहरूको दूरीलाई एक पिण्डबाट अर्को पिण्डको दूरी, जस्तो पृथ्वीबाट चन्द्रमा भन्नुहोस् अथवा चन्द्रमाबाट सूर्यलाई भन्नुहोस्, अथवा विभिन्न लाखौं करोडौं ताराहरू एक अर्कामा निकै टाढा हुन्छन्। र यस्तो यिनीहरूको बीचको दूरीलाई नाप्न मिलिमिटर, सेन्टिमिटर, मिटर, किलोमिटरमा नाप्न निकै कठिनाइ हुन्छ। त्यसकारण वैज्ञानिकहरूले, खगोलशास्त्रीहरूले आकाशीय तारा अथवा आकाशीय पिण्डहरूलाई नाप्न केही एकाइहरू डेभलप गरेका छन्। एकाइ युनिट्सहरू डेभलप गरेका छन्, दूरी नाप्ने एकाइ। सो खगोलीय दूरी नाप्ने एकाइलाई 3 भागमा बाँडिएको छ। एउटा एस्ट्रोनोमिकल युनिट पहिलो, दोस्रोमा लाइट इयर र तेस्रोमा चाहिँ पार्सेक है, तेस्रोमा पार्सेक। तीनवटा एकाइमा बाँडिएको छ। अब तपाईलाई थाहा छ साथीहरु, हजुर हजुर ग्राम कहाँ हुन्छ? ग्राम त तौल्न एकाइ भइहाल्यो नि साथी। आकाशीय पिण्डहरू, एउटा पिण्डबाट अर्को पिण्ड बीचको दूरी नाप्नको लागि हामी के प्रयोग गर्छौं त भन्दा एस्ट्रोनोमिकल एकाइ प्रयोग गर्छौं। धेरै टाढाको दूरी हुन्छ, त्यही भएर एस्ट्रोनोमिकल एकाइ प्रयोग गर्छ। एकाइ भनेको चाहिँ के हो भन्नु होला भने नि साथीहरु, सूर्य र पृथ्वी बीचको औसत दूरी जति छ त्यो नै एक एस्ट्रोनोमिकल एकाइ हो। अथवा एस्ट्रोनोमिकल एकाइ भनेको जहिले पनि इट्स अ डिस्टेन्स बिट्विन सन एन्ड द अर्थ। पृथ्वी र सूर्य बीचको दूरी याद गर्नु है। पृथ्वी र सूर्य बीचको दूरी कति छ भन्यो भने 14 करोड 88 लाख किलोमिटर। 14 करोड 88 लाख किलोमिटर वा 9 करोड 30 लाख माइल। माइलमा भन्यो भने 9 करोड 30 लाख माइल छ। किलोमिटरमा भन्यो भने चाहिँ 14 करोड 88 लाख किलोमिटर रहेको छ। पृथ्वी र सूर्य बीचको दूरी, तपाई हामी जहाँ बस्छौं सूर्य सम्मको पृथ्वीको दूरी चाहिँ 14 करोड 88 लाख किलोमिटर वा 9 करोड 30 लाख माइल रहेको छ। यो दूरीलाई नै हामी एस्ट्रोनोमिकल एकाइ भन्छौं। दोस्रो एकाइको नाम चाहिँ लाइट इयर अथवा प्रकाश वर्ष। प्रकाश वर्ष है साथीहरु, 14 करोड 28 लाख हो। ठीक छ। प्रकाश वर्ष। प्रकाश वर्ष भनेको चाहिँ प्रकाशले एक वर्षमा पार गरेको दूरी, द डिस्टेन्स ट्राभल्ड बाइ लाइट विदिन अ इयर। यहाँ त प्रकाशले एक वर्षमा कति दूरी पार गर्छ त्यो नै प्रकाश वर्ष हो। जबकि प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्छ भन्नु त? प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्छ? 3 लाख किलोमिटर दूरी पार गर्छ। भेरी गुड। 3 लाख किलोमिटर वा 3 × 10⁸ मिटर दूरी पार गर्छ। यसरी
प्रकाशले 1 वर्षमा पार गर्ने दूरी, जबकि 1 सेकेन्डमा 3 लाख किलोमिटर पार गर्छ भने 1 वर्षमा प्रकाशले झन्डै 95 खर्ब त्यो समय अवधिलाई नै हामी प्रकाश वर्ष भनेर भन्छौँ। तेस्रो पार्सेक है साथीहरू। पार्सेक एकाइ भनेको चाहिँ प्रकाश वर्ष भन्दा पनि टाढाका, प्रकाश वर्षमा पनि नाप्न नसकिने, प्रकाश वर्षमा नाप्न कठिनाइ हुने खगोलीय पिण्डहरू यति टाढा छन् नि, ती सबभन्दा टाढाका पिण्डहरू नाप्न चाहिँ पार्सेक प्रयोग गरिन्छ। 1 पार्सेक बराबर 3.26 प्रकाश वर्ष हुन्छ। 1 पार्सेक बराबर 3.26 3.26 3 to the 6 भनेर पढे पनि हुन्छ। 1 पार्सेक भनेको 3.26 प्रकाश वर्ष हुन्छ। तर पार्सेक के भन्नु भयो स्पेलिङ भन्नु त एकचोटी? PARSEC पार्सेक। PARSEC PARSEC पार्सेक 3.26 प्रकाश वर्ष हुन्छ। 1 पार्सेक इक्वल्स टु 3.26 लाइट इयर हुन्छ। ल यति कुरा मैले तब तपाईलाई जाँचमा कसरी सोध्छ भने नि, खगोलीय दूरी नाप्ने देखाएका मध्ये कुन एकाइहरू सही छन्? सेन्टिमिटर, बी एस्ट्रोनोमिकल युनिट, सी लाइट इयर, डी पार्सेक भन्यो भने कुन गलत छ भन्नुहोस् त? क्वेशन फेरि भन्नु त सर एकचोटि? आकाशीय पिण्डको बीचको दूरी नाप्ने एकाइहरू देखाएका मध्ये कुन सही छैन? ए सही छैन। पार्सेक लाइट इयर, सी एस्ट्रोनोमिकल युनिट, डी सेन्टिमिटर। सेन्टिमिटर सही छैन हैन? त्यसै 3टा जान्नु है त। अब सुरु भयो है। सौर्यमण्डल भनेको के हो? मण्डल भनेको समूह, परिवार। हजुर यो एक पार्सेकमा कति हुन्छ भन्नु भएको थियो? 3.26 लाइट इयर हुन्छ। 3.26 3 दुना 6 भन्नु सक्दैन। 3.26 अब साथीहरु सौर्यमण्डल भनेको के हो? मण्डल भनेको चाहिँ एउटा सौर्य परिवार हो के। सूर्य र यसको वरिपरि घुम्ने, सूर्यलाई केन्द्रबिन्दुमा राखेर, सूर्यलाई बीचमा राखेर यसको वरिपरि घुम्ने आकाशीय पिण्डहरूलाई सौर्यमण्डल हो। सौर्यमण्डल भनेको बुझ्नु भन्ने, सूर्यलाई केन्द्रबिन्दुमा राखेर सूर्यको वरिपरि चारैतिर घुम्ने आकाशीय पिण्डहरूलाई सौर्यमण्डल भनेर भनिन्छ। सौर्यमण्डल भित्र महत्त्वपूर्ण सदस्य सूर्य हो। त कुनै टर्मिनोलोजीहरुलाई चाहिँ अंग्रेजीमा नि यसो भनिदिनु है, जस्तै सौर्यमण्डल सोलर सिस्टम भनिरहेको छु मैले। सोलर सिस्टम इज द सिस्टम in which sun is at the center and around the sun so many other heavenly bodies revolve around the sun and those family of the sun is called solar system। भनेको सूर्यको केन्द्र, सूर्यलाई केन्द्रबिन्दु बनाएर सूर्यको वरिपरि घुम्ने प्लानेट्सहरु, ग्रहहरु, उपग्रह, शिशु ग्रह, धूमकेतु आदिको समूह, पुष्य तारा आदिको समूहलाई हामी के भन्छौं? सौर्यमण्डल अथवा सौर्य परिवार भनिन्छ। र सबैभन्दा पहिलो पटक सौर्यमण्डलको खोज गर्ने वैज्ञानिक को हुन् भनेर सोध्छ। सौर्यमण्डल अथवा सोलर सिस्टम पत्ता लगाउने वैज्ञानिक, सौर्यमण्डलको खोज गर्ने वैज्ञानिक निकोलस कपर्निकस हुन्। निकोलस कपर्निकसले के भने सूर्य केन्द्रित सिद्धान्त पत्ता लगाए। त्यो भनेको सूर्य केन्द्रबिन्दुमा छ र सूर्यको वरिपरि अन्य आकाशीय पिण्डहरू घुमिरहेका हुन्छन् भन्ने सिद्धान्त पत्ता लगाए। सर एकचोटि भनिदिनु त के सौर्यमण्डलको खोज गर्ने वैज्ञानिक निकोलस कपर्निकस हुन्। निकोलस कपर्निकस सौर्यमण्डलको खोज गर्ने वैज्ञानिक हुन्। अब सौर्यमण्डलमा पनि
सौर्यमण्डलको उत्पत्ति विशाल ग्यासीय न्यायिकाबाट भएको पत्ता लगाउने वैज्ञानिक लेप्लस हुन्। सौर्यमण्डल कसरी उत्पत्ति भयो अरे भने विशाल ग्यासीय न्यायिका अथवा विशाल ग्यासको झुण्डबाट उत्पन्न भएको सिद्धान्तलाई हामी यो सिद्धान्तबाट चाहिँ सौर्यमण्डलको उत्पत्ति भयो भनेर पढ्न पाइन्छ। यो लेप्लसले पत्ता लगाएका थिए, त्यसलाई लेप्लसको सिद्धान्त भनेर चिनिन्छ। सौर्यमण्डलमा सबैभन्दा ठुलो सदस्य सूर्य हो साथीहरू, र सूर्य आफै ताप र आफै प्रकाश दिने। सूर्यमा 70% हाइड्रोजन, 28% हिलियम तत्त्व रहने ग्यास। सूर्य पृथ्वीबाट 14 करोड 88 लाख किलोमिटर वा 9 करोड 30 लाख माइल टाढा रहेको, र सूर्य एकमात्र तारा हो हाम्रो सोलर सिस्टमको अथवा हाम्रो सौर्यमण्डलको एकमात्र ताराको नाम चाहिँ के रहेछ? सूर्य हो। सूर्यभन्दा अर्को तारा छैन सोलर सिस्टममा। त्यही ताराले, यो तारा निकै महत्त्वपूर्ण छ। सूर्यको ताप र प्रकाश अथवा सूर्यको प्रेजेन्स निकै महत्त्वपूर्ण छ, तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। यो ब्रह्माण्डको खोज गर्ने व्यक्ति चाहिँ को? ब्रह्माण्डको खोज गर्ने पनि निकोलस कपर्निकसलाई लिइन्छ। खोज गर्ने वैज्ञानिक पनि निकोलस कपर्निकस। हजुर, पृथ्वी गोलो छ भनेर दाबी गर्ने वैज्ञानिक चाहिँ पाइथागोरस कि निकोलस? पाइथागोरस। ल साथीहरू, अब सूर्यको बारेमा अलिकति कुरा भन्छु। सूर्यको बारेमा धेरै कुराहरू सोध्छ। सूर्य भनेको सौर्यमण्डलको एकमात्र तारा हो, विशाल छ। यसले झन्नै सौर्यमण्डलको 79% भाग सूर्य एक्लैले ओगट्छ। यति विशाल छ कि 99% अफ द टोटल सोलर सिस्टम इज अफ सन, सूर्यको नै रहेको हुन्छ। सूर्य मझौला आकारको चम्किलो तारा हो साथीहरू। मझौला आकारको सूर्य मझौला आकारको चम्किलो तारा हो। तपाईँले कहिलेकाहीँ चम्किलो तारा भनेर पढ्नु भएको अर्को तारा, तपाईँले पढ्नु भएको अर्को तारा रातिको समयमा देखिने चम्किलो तारालाई डग स्टार भनिन्छ। डग स्टार है साथीहरू, डग स्टार भनिन्छ। डग स्टार चाहिँ रातको समय देखिने चम्किलो तारा हो। अब सूर्य चाहिँ दिउँसै देखिने तारा भइहाल्यो। सूर्यभन्दा अर्को ठुलो तारा, अरू विशाल तारा पृथ्वीको लागि, सौर्यमण्डलको लागि छैन। सूर्य है साथीहरू। अब हेर्नुहोस् है, सूर्यको आकर्षण शक्ति हेर्नुहुन्छ भने पृथ्वीको भन्दा 28 गुणा बढी छ। सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा 28 गुणा बढी, 28 टाइम्स। डग स्टार। सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा कति गुणा बढी छ? 28 गुणा बढी छ। सूर्यमा 70% हाइड्रोजन र 28% हिलियम ग्यासले बनेको हुन्छ सूर्य। हाइड्रोजन ग्यासको विशेषता भनेको यो आफै बल्ने ग्यास हो, इट बर्न्स इटसेल्फ। र सूर्यको बारेमा भन्दा सूर्यमा देखिने कालो धब्बाहरू देखिन्छ, जसलाई हामी अम्ब्रा भन्छौँ। अम्ब्रा, UMBRA, अम्ब्रा भनेको चाहिँ द ब्ल्याक स्पट अफ द सन, अथवा सूर्यमा देखिने काला धब्बाहरूलाई अम्ब्रा भनिन्छ, जहाँबाट नो एनर्जी रिलिज, शक्ति आउँदैन। र सूर्यमा देखिनेहरूलाई चाहिँ पेन्युम्ब्रा भनिन्छ है साथीहरु। अम्ब्रा, UMBRA अम्ब्रा, काला धब्बाहरूलाई अम्ब्रा र चम्किला भागहरूलाई पेन्युम्ब्रा भनिन्छ। अब यति भइसकेपछि साथीहरु, सूर्यको बारेमा भइसकेपछि सूर्यले हेर्नु है, अब सूर्य यति ठुलो छ कि यसले टोटल सौर्यमण्डलको 99% सूर्य एक्लैले ओगट्छ। जस्तो छ सुन्नु न, जस्तो अम्ब्रा भनेको कालो धब्बा हो हैन, अर्को चम्किलो धब्बालाई चाहिँ के भन्छ? पेटम्ब्रा के भन्छ? पेन्युम्ब्रा, PENUMBRA, पेनुम्ब्रा। ओके, थ्यांक यू। ल हेर्नुस् है, अब सूर्यले आफ्नो अक्षमा घुम्न 25 दिन 5 घण्टा लगाउँछ। यो पनि निकै महत्त्वपूर्ण छ। सूर्यले आफ्नो अक्षमा, आफ्नै एक्सिसमा घुम्नलाई
कति समय लाग्छ? 25 दिन 5 घण्टा लाग्छ। यति कुरा तपाईले याद गर्नु होला साथीहरु। र सूर्य पृथ्वी भन्दा 28 गुणा बढी आकर्षण शक्ति छ सूर्यको। याद गर्ने 109 गुणा ठुलो छ पृथ्वी भन्दा सूर्य 109 गुणा ठुलो छ। र यो पृथ्वी भन्दा करिब 3,33,000 गुणा गह्रौं छ। 3,33,000 गुणा गह्रौं छ भनेपछि पृथ्वी भन्दा सूर्य गह्रौं छ। कति गह्रौं छ हैन? र पृथ्वी माथि बसिरहेको सर कसै यो के कारण हो यसको? के सर? यदि यो पृथ्वी भन्दा कति भनिरहेछ? 3,33,000 गुणा भन्नुभयो हैन? हो। 3,33,000 टाइम्स चाहिँ हेभी छ नि त अर्थ भन्दा। हो। अनि त्यो माथि चाहिँ त कसरी अडेर बसेछ यस्तो चीज? अब त्यस्तो चीज त माथि हैन नि, यो त अब यो माथि हेरे माथि हो, तल हेर्दा तलै हो। त्यसकारण यो त गुरुत्व आकर्षण शक्तिको कारणले गर्दाखेरि पृथ्वी यो हाम्रो ब्रह्माण्डमा रहेका हरेक आकाशीय पिण्ड, नट ओन्ली सन, all the heavenly bodies, सबै आकाशीय पिण्डहरू एक अर्कामा शून्यमा अडिरहेका छन्। शून्यमा अडिरहेका छन्। पृथ्वीलाई पनि हामीले कुनै ग्रह अथवा स्याटेलाइटबाट हेर्यौं भने यो पनि माथि नै देखिन्छ। पृथ्वी पनि मुनि देखिँदैन। त्यसकारणले गर्दाखेरि यो मिस्टेरियस छ सर। युनिभर्स नै मिस्टेरियस छ। युनिभर्स नै मिस्टेरियस छ भन्दा पनि यसमा केही सत्यताहरू छन्, धेरै सत्यहरू छन्। त्यसकारण अब हामीलाई यो चाहिँ कसरी अडिएको होला यसो इमेजिन गर्न, त यो इमेजिन गर्दा गर्दै हामी चाहिँ यसबाट तथ्यमा पुग्दैनौँ, बौलाउँछौँ, पागल हुँला। यसो आकाशमा बेलुकाखेरि बसेर हेर्नु त, अलि साँझ पर्न लागेको बेलामा तपाईँ आँगनमा बसेर छतमा बसेर यसो हेर्नुहोस्, तपाईँलाई अचम्म लाग्छ। सबै आकाशीय पिण्डहरू एक अर्कामा चम्किएर हिँडिरहेछन् होइन, यता गरिरहेछन्, घुमिरहेछन्। कोही कसरी अडिया होला जस्तो त्यो चाहिँ एकदमै मिस्टेरियस नै छ। हाम्रो ब्रह्माण्ड नै मिस्टेरियस हो। तर यो सबै किन अडिएको छ भन्नुहुन्छ भने यो गुरुत्व आकर्षण शक्तिको कारणले गर्दाखेरि अडिएको हो। न्युटनले त्यही कुरा पत्ता लगाएका हुन्। न्युटनले पत्ता लगाए अनुसार आकाशीय पिण्डहरू एक अर्कामा आकर्षित हुन्छन् र आकर्षित हुँदा गुरुत्व आकर्षण बल उत्पन्न हुन्छ र गुरुत्व आकर्षण बलकै कारणले हाम्रो धरती, हाम्रो चाहिँ युनिभर्स यो चाहिँ सम्भव छ भनेर भनिन्छ। अब यति कुरा मैले सूर्यको बारेमा भनिसकेपछि अब तपाईलाई म केही ग्रहहरूको बारेमा भन्छु। निकै महत्त्वपूर्ण साथीहरू, ग्रह भनेको यस्ता आकाशीय पिण्ड हुन् जसले आफ्नो प्रकाश र ताप उत्पन्न गर्न सक्दैनन्। जसले आफ्नो ताप र प्रकाश आफै उत्पन्न गर्न सक्दैन। यिनीहरू चाहिँ सूर्यको प्रकाशलाई लिएर, सूर्यको प्रकाशलाई परावर्तन गरेर आफू चम्किरहेका हुन्छन्, चम्किलो बनिरहेका हुन्छन्। तर यिनीहरूको आफ्नै प्रकाश र ताप हुँदैन। ताराहरूको चाहिँ आफ्नै ताप र प्रकाश हुन्छ, किनभने ताराहरूमा हाइड्रोजन ग्यास हुन्छ। हाइड्रोजन ग्यास आफै बल्छ। सो सबै ताराहरू बल्छन्, ग्रहहरू बल्दैनन्। यिनीहरू उज्यालोमा मात्र देखिने हुन्। अब ग्रहको कुरा गर्दा साथीहरू, ग्रह भनेका सूर्यलाई वरिपरि घुम्ने 8वटा आकाशीय पिण्डहरू छन्। ती 8वटा आकाशीय पिण्डलाई हामी ग्रह भन्छौँ। ग्रहहरू सामान्यतया सूर्यबाट क्रमशः टाढा रहेका ग्रहहरू, जस्तै बुध सबभन्दा नजिक छ है साथीहरू। सूर्यको सबभन्दा नजिक रहेको बुध, दोस्रोमा शुक्र, तेस्रोमा मङ्गल अथवा मार्स। सर बुध शुक्र इंग्लिश पनि भन्दै जानुस् है सर। फेरि भन्छु है। पहिलो सबभन्दा नजिकको बुध मर्करी, दोस्रोमा शुक्र है साथीहरू, शुक्र भेनस, तेस्रोमा पृथ्वी अर्थ, तेस्रो टाढा छ पृथ्वी तेस्रो टाढा है। चौथो टाढा मङ्गल अथवा मार्स, पाँचौं टाढा बृहस्पति, छैटौं टाढा शनि भनेको स्याटर्न, सातौं टाढा अरुण अथवा युरानस र आठौं चाहिँ वरुण अथवा नेप्च्युन। यी 8वटा ग्रहहरू याद गर्नु है। यी 8वटा ग्रहहरूलाई ग्रहले सूर्यको वरिपरि परिक्रमा गरिरहेका हुन्छन् र हामीसँग 9वटा ग्रहहरू थिए।
सबैभन्दा टाढा प्लुटो अथवा एम भन्ने ग्रह थियो नि, सुन्नु भएको छ है? एम ग्रह थियो। एम ग्रहलाई 2006 सन् 2006 सेप्टेम्बर 1 तारिकबाट ग्रहको सूचीबाट र यसको नाम चाहिँ फुच्चे ग्रह भनेर यसको नाम राखियो। एम ग्रहको नाम चाहिँ फुच्चे ग्रह अथवा डर्फ प्लानेट, DF डर्फ प्लानेट भनेर यसको नाम राखियो, नामाकरण गरियो। सेप्टेम्बर कति अरे? सेप्टेम्बर 1 तारिकबाट ग्रहको सूचीबाट हटाइएको हो। चेक गणतन्त्र राजधानी प्रागमा भएको विश्व खगोलशास्त्रीहरूको सम्मेलनले यसलाई हटायो। 2006 सेप्टेम्बर 1 तारिकबाट हटायो र यसलाई फुच्चे ग्रह भनेर नामाकरण गरियो साथीहरू। अब यति कुरा भनिसकेपछि अब तपाईलाई म ग्रहहरू दुई प्रकारका हुन्छन्, एउटा भित्री ग्रह हुन्छ, अर्को बाहिरी ग्रह हुन्छ। सूर्यबाट नजिकै रहेका 4वटा ग्रहलाई भित्री ग्रह, सूर्यबाट टाढा रहेका 4वटा ग्रहहरूलाई बाहिरी ग्रह भनिन्छ। 4वटा भित्री ग्रह भने के हुन् भन्नु होला? सूर्यबाट नजिकै रहेका 4वटा ग्रहहरू सबभन्दा नजिक कुन छ भन्नु त? बुध, दोस्रोमा शुक्र, तेस्रोमा पृथ्वी, चौथोमा मङ्गल छ नि। यी 4वटा ग्रहहरूलाई भित्री ग्रह भनिन्छ। भित्री ग्रहको नाम याद गर्नु साथीहरू, याद गर्नु त। बुध, शुक्र, पृथ्वी, मङ्गल। बुध, शुक्र, पृथ्वी, मङ्गल अथवा मर्करी, भेनस, अर्थ, मार्स। मर्करी, भेनस, अर्थ, मार्स। 1 2 3 4 मार्च हैन, मार्स, MARS। याद छ हटाउ लास्ट। के भन्छ नेपालीमा? भने त सर। अरू 4वटा ग्रहहरू छन्, त्यसलाई बाहिरी ग्रह भनिन्छ। ती 4वटा ग्रह चाहिँ बृहस्पति, शनि, अरुण, वरुण। बृहस्पति, शनि, अरुण, वरुणलाई चाहिँ हामी बाहिरी ग्रह भन्छौँ। बृहस्पति, शनि, अरुण, वरुणलाई बाहिरी ग्रह भनिन्छ साथीहरू। बृहस्पति, शनि, अरुण, वरुण याद गर्नु है। बृहस्पति, शनि, अरुण, वरुण बाहिरी ग्रह। अनि भित्री ग्रह चाहिँ कुन कुन रे? भित्री ग्रह बुध, शुक्र, पृथ्वी, मङ्गल। बुध, शुक्र, पृथ्वी, मङ्गल चाहिँ यी भित्री ग्रह हुन् भने बाहिरी ग्रह चाहिँ बृहस्पति, शनि, अरुण, वरुण, सैटर्न, नेप्च्युन, युरानस। अब साथीहरू यति कुरा मैले भनिसकेपछि अब तपाईलाई म हरेक ग्रहहरू अब हेर्नु है। सुरुका 4वटा ग्रहहरू चट्टानले बनेका हुन्छन् भनेको पृथ्वी, अनि बुध, शुक्र, पृथ्वी, मङ्गल यी 4वटा ग्रह चट्टानले बनेका हुन्छन्, त्यही भएर यसलाई चट्टानी ग्रह भनिन्छ। भने बृहस्पति, शनि, अरुण, वरुण चाहिँ ग्यासले बनेका हुन्छन्, त्यही भएर यसलाई ग्यासीय ग्रह भनिन्छ। त्यसकारण भित्री ग्रहहरू चट्टानी ग्रहहरू हुन् भने बाहिरी ग्रहहरू चाहिँ ग्यासीय ग्रह अथवा ग्यासले बनेका हुन्छन्, ग्यासीय ग्रह हुन्, ग्यासियस प्लानेट भन्छौँ। अब तपाईलाई इक्जाममा धेरैपल्ट सोध्ने चाहिँ यो ग्रहहरूको बारेमा धेरै क्वेसनहरू सोधिरहेको छ, त्यसमा यो चाहिँ ध्यान दिएर सुन्नु होला। तपाईँ दुईवटा कुरा बुझे हुन्छ। ग्रहको बारेमा पढ्दाखेरि ग्रहको मेन तपाईले जान्नु पर्यो, यसको विशेषता जान्नुपर्छ। विशेषता धेरैपल्ट सोधिरहेछ। उपग्रहहरू कतिवटा छन् त्यो जान्नु पर्यो, उपग्रहको संख्या। अर्को यसले सूर्यलाई परिक्रमा गर्न एक फनको लगाउन कति समय लाग्छ हरेक ग्रहलाई त्यो जान्नु पर्यो। यति 3टा कुरा तपाईलाई महत्त्वपूर्ण छ एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट। अब तपाईलाई म बुध ग्रहको बारेमा भन्छु। बुध ग्रहको उपग्रह छैन, 0 उपग्रह। देयर इज नो सैटेलाइट अफ मर्करी एन्ड भेनस। बुध र शुक्रको सैटेलाइट अथवा उपग्रह छैनन्। 0 उपग्रह हुने अथवा उपग्रह नहुने कुन कुन ग्रह हुन् भन्यो भने बुध र शुक्र याद गर्नु होला। र सूर्यको परिक्रमा गर्न यसलाई 88 दिन लाग्छ। सूर्यको वरिपरि एक फनको लगाउन बुध ग्रहलाई 88 दिन लाग्छ र यसको परिभ्रमण गति 48 किलोमिटर प्रति सेकेन्ड रहेको छ बुध ग्रहको।
र यसका विशेषताहरू जान्नुस्। बुध ग्रह सबैभन्दा सानो ग्रह हो, पहिलो कुरा। इट्स अ स्मलेस्ट प्लानेट। सानो ग्रह कुन हो भन्यो भने बुध। सूर्यबाट सबैभन्दा नजिकमा रहेको ग्रह पनि यही हो। सूर्यबाट नजिकमा रहेको इट्स अ भेरी नियरेस्ट प्लानेट फ्रम सन। र एकापट्टि सधैँ तातो र अर्कोपट्टि सधैँ चिसो हुने ग्रह पनि यही हो, बुध ग्रह। यसलाई बिहानीको तारा अथवा मर्निङ स्टार भनेर चिनिन्छ। शुक्रलाई मर्निङ स्टार भनिन्छ साथीहरू, बिहानीको तारा। बुधका विशेषता जान्नु है। सबभन्दा सानो ग्रह, सूर्यबाट सबभन्दा नजिकमा रहेको ग्रह, इट्स अ नियरेस्ट प्लानेट फ्रम द सन। एकापट्टि सधैँ चिसो र अर्कोपट्टि सधैँ तातो हुने ग्रह। र यसलाई बिहानीको तारा अथवा मर्निङ स्टार भनेर पनि चिनिन्छ। यति कुरा मैले तपाईँलाई बुध ग्रहको बारेमा भने शुक्र ग्रहको बारेमा हेर्दाखेरि शुक्र अथवा भेनस भनेको चाहिँ यो यसलाई सूर्यको वरिपरि एक फन्को लगाउन 225 दिन लाग्छ साथीहरू। 224.7 दिन हो। यसलाई नियर अबाउट हामी 225 भनेर याद गर्नुहोस्। 225 दिन जति लाग्छ। र यसको उपग्रहको संख्या 0 छैन उपग्रह। र यसको परिक्रमण गति चाहिँ हैन, यसको परिभ्रमण गति चाहिँ 35 किलोमिटर प्रति सेकेन्ड रहेको छ। र यो ग्रहका धेरै विशेषताहरू छन् शुक्रका। शुक्रलाई रहस्यमय ग्रह, मिस्टेरियस प्लानेट भनिन्छ। रहस्यमय ग्रह शुक्र भनेको चाहिँ रहस्यमय ग्रह हो, मिस्टेरियस प्लानेट हो। यसलाई पृथ्वीकी बहिनी अथवा सिस्टर प्लानेट पनि भनिन्छ। तपाईलाई धेरैपल्ट लोकसेवाले सोधेको सिस्टर प्लानेट भन्नाले केलाई चिनिन्छ? शुक्र सिस्टर प्लानेट हो। पृथ्वीको जुम्ल्याए ग्रह पनि हो यो। यसलाई ट्विन्स प्लानेट पनि भनिन्छ। यसलाई सन्ध्याकी तारा पनि भनिन्छ। यो शुक्रलाई सन्ध्याकी तारा भनेर चिनिन्छ। यसलाई गडेस अफ लभ एन्ड ब्युटी पनि भनिन्छ। गडेस अफ लभ एन्ड ब्युटी। यसलाई यो सबैभन्दा तातो र चम्किलो ग्रह हो। सबैभन्दा चम्किलो र तातो ग्रह कुन हो भने शुक्र ग्रह सबैभन्दा चम्किलो र तातो पनि छ। र यो ग्रह शुक्र ग्रह वर्षभन्दा दिन लामो हुन्छ। हेर्न, एक वर्ष हुन यसलाई 225 दिन लाग्छ भने एक दिन 243 दिन लाग्छ भनेपछि भन्दा दिन लामो हुने ग्रह एकमात्र ग्रह कुन हो भने शुक्र ग्रह हो। शुक्र ग्रह वैज्ञानिकद्वारा खोज अनुसन्धान गरिएको पहिलो ग्रह पनि हो। यो ग्रहलाई शुक्र ग्रहले हेर्नु है। अब शुक्र ग्रह यो पृथ्वीबाट सबभन्दा नजिकको ग्रह पनि यही हो। पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह शुक्र नै हो। र शुक्र ग्रहलाई जुम्ल्याए ग्रह भनिन्छ। यसलाई मर्निङ स्टार र इभिनिङ स्टार भनिन्छ। मर्निङ एन्ड इभिनिङ स्टार पनि भनिन्छ। यसलाई मर्निङ एन्ड इभिनिङ भनिन्छ र यसलाई सन्ध्याकी तारा पनि भनिन्छ। यो सबैभन्दा तातो र चम्किलो ग्रह हो। र यो ग्रह गडेस अफ लभ एन्ड ब्युटी पनि भनिन्छ। यसलाई पृथ्वीको बहिनी, पृथ्वीको जुम्ल्याए ग्रह अथवा रहस्यमय ग्रह आदि हामीले पुकार्छ। र शुक्रकै महत्त्वपूर्ण साथीहरू शुक्र ग्रह विशेषताहरू धेरै छन्। अब पृथ्वी हेर्नुहोस् है। पृथ्वी को बारेमा हेर्दाखेरि पृथ्वी चाहिँ सूर्यबाट तेस्रो टाढाको ग्रह हो। पृथ्वीले सूर्यलाई एक फन्को लगाउन कति लाग्छ भन्नु त? पृथ्वीले सूर्यलाई एक फन्को लगाउन 365 दिन 5 घण्टा 48 मिनेट 46 सेकेन्ड। भेरी गुड। 365 दिन 5 घण्टा 48 मिनेट 46 सेकेन्ड लाग्छ। सामान्यतया हामी एक वर्षलाई 365 दिन भनेर मान्छौँ नि, तर प्रत्येक 4 वर्षमा हरेक वर्ष 6 घण्टा बढी हुन्छ।
र 4 वर्षमा 24 घण्टा बढी हुन्छ, त्यो भनेको 1 दिन बढ्छ। त्यो 1 दिन जोडेर 365 मा 1 दिन जोड्दा 366 दिन, प्रत्येक चौथो वर्ष 366 दिन हुन्छ। त्यो 366 दिनको 1 वर्ष हुने वर्षलाई हामी लिप इयर अथवा अधिक भनेर भन्छौँ। अधिक वर्ष अथवा लिप इयर भनिन्छ। लिप इयर, 1 लिप इयर भनेको 366 दिनको हुन्छ। एक सामान्य वर्ष भनेको 365 दिनको हुन्छ। त्यो 1 दिनको मात्रै फरक छ। र लिप इयर अथवा अधिक वर्ष हरेक 4 वर्षमा एक पटक आउँछ। र पृथ्वीलाई टाढाबाट हेर्दा यसलाई नीलो ग्रह देखिन्छ। किन होला भन्नु त? ब्लू प्लानेट भनिन्छ। पानी धेरै भएर होला सर। बिकज यसमा यो पृथ्वीमा चाहिँ 70% चाहिँ पानी छ, 2/3 पानी छ पृथ्वीमा, 1/3 मात्रै जमिन छ। त्यसकारण पानीको सतह टाढाबाट हेर्दा निलो देखिन्छ। सो ब्लू प्लानेट भनेर चिनिन्छ पृथ्वीलाई। अब पृथ्वीको बारेमा यति कुरा मैले भनिसकेपछि पृथ्वीको यो चाहिँ व्यास फरक छ। एउटा पृथ्वीलाई भूमध्य रेखातिरबाट हेर्ने हो भने चाहिँ यसको व्यास लामो छ भने अथवा चाहिँ एक्सियल पोइन्ट हेर्ने हो भने चाहिँ ध्रुवीय व्यास छोटो छ। र भूमध्य रेखा र ध्रुवीय रेखा बीचको दूरी चाहिँ 42 किलोमिटरको फरक छ। भूमध्य रेखा व्यास र ध्रुवीय व्यास बीचको फरक चाहिँ 42 किलोमिटर फरक छ। अब तपाईलाई सूर्य पृथ्वीको बारेमा यति कुरा मैले भनिसकेपछि पृथ्वीको ग्रह नाम के हो भने चन्द्रमा। पृथ्वीको चन्द्रमा हो 56 मिनेट 4 आफ्नो अक्षमा, यसको आफ्नो एक्सिस एक फनको लगाउन 23 घण्टा 56 मिनेट 4 सेकेन्ड ल। यो पनि निकै महत्त्वपूर्ण साथीहरु। यति कुरा मैले पृथ्वीको बारे। अब अर्को छ मंगल ग्रह सूर्यबाट कति टाढा छ भने 687 दिन के रे सूर्यलाई कति टाढा छ भन्दा यसले सूर्यको वरिपरि गर्न 687 दिन लाउँछ है साथीहरु। 6-7 दिन लगाउँछ। 687 दिन लगाउँछ मंगलले सूर्यको वरिपरि परिक्रमा गर्न 687 दिन लगाउँछ। मंगल सूर्यलाई एक फनको लगाउन सूर्यलाई एक फनको 687 दिन याद गर्नु होला। र 687 दिनको एक वर्ष हुन्छ मंगलमा। र मंगल ग्रहका दुईवटा उपग्रहहरू छन्, एउटा डिमोस अर्को फोबोस। डिमोस र फोबोस। डिमोसलाई सौर्यमण्डलकै सानो उपग्रहले चिनिन्थ्यो पहिला। अहिले लिडा भन्ने उपग्रह आएको छ, यो चाहिँ बृहस्पतिको, त्यही भएर बृहस्पतिको उपग्रह लिडालाई सानो उपग्रह भनिन्छ। त्यो भन्दा सानो चाहिँ हामीले पढिरहेको चाहिँ डिमोस हो। त्यही तपाईलाई लिडा नआएर अप्सनमा डिमोस पनि आउनु। सो मंगलको सबभन्दा सानो उपग्रह अथवा सौरमण्डलको सानो उपग्रहलाई डिमोस भनिन्छ। अर्को फोबोस भयो। र मंगल ग्रहका विशेषता हेर्नुहुन्छ भने यसलाई रानिट भनिन्छ। इट्स अ रेड प्लानेट। मंगलका विशेषता हेर्नुहुन्छ भने इट्स अ रेड प्लानेट, यसलाई रातो ग्रह भनिन्छ। रेड प्लानेट अथवा रातो ग्रह भनिन्छ। दोस्रो साथीहरु, दोस्रो चाहिँ यसको विशेषता हेर्नुहुन्छ भने पृथ्वीसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह हो यो। पृथ्वीसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह पनि हो यो। पृथ्वीमा जस्तै मंगल ग्रहमा पानीको खोज गरिएको छ। मंगलमा पानीको खोज गर्ने वैज्ञानिक लुजेन्द्र ओझा हुन्। लुजेन्द्र ओझाले मंगलमा पानी पत्ता लगाए। र यसमा सौर्यमण्डलकै सबभन्दा अग्लो पहाड पाइन्छ। सौर्यमण्डलकै सबभन्दा अग्लो पहाडको नाम निक्स ओलम्पिया हो। जस्तै पृथ्वीको सबभन्दा अग्लो पहाड भनेको सगरमाथा भने जस्तै मंगल ग्रहको अग्लो पहाड अथवा सौर्यमण्डलकै सबभन्दा अग्लो पहाड भनेको चाहिँ के रहेछ त? निक्स ओलम्पिया। याद गर्नु है, NIX निक्स ओलम्पिया।
मङ्गल ग्रहको रङ रातो हुन्छ। यति कुरा मैले भने साथीहरू तपाईहरुलाई। रोमन युद्ध देवताको नामबाट यसको नामाङ्कन गरियो। मार्स भन्ने देवता रोमन देवता रहेछन्, त्यही नामबाट मार्स भन्ने मङ्गल ग्रहको नाम राखियो। अब साथीहरू मङ्गलबाट अलिकति अगाडि जाउँ। बृहस्पति, अब भित्री ग्रह सक्यो है। अब भित्री ग्रह भने के थियो भन्नु त? बुध, शुक्र, पृथ्वी र मंगल, भेनस, अर्थ र मार्स है। मार्ससम्म सक्यौं। अब बाहिरी ग्रहको बारेमा हेरौँ। बाहिरी ग्रह भनेको बृहस्पति, शनि, अरुण, वरुण हो। पहिला बृहस्पतिको बारेमा हेरौँ। बृहस्पतिले सूर्यलाई एक फन्को लगाउन, सूर्यको वरिपरि एक फन्को लगाउन झन्डै 12 वर्ष जति लाग्छ। 11.86 वर्ष हो, त्यो भनेको 12 वर्ष जति लाग्छ। बृहस्पतिका उपग्रहहरू अहिले बढेका छन् है साथीहरू। बृहस्पतिका उपग्रहहरू अहिले 79 वटा छन्। 79 वटा छन्। यसमध्ये सबैभन्दा ठुलो उपग्रहको नाम गेनिमेड हो। बृहस्पतिको सबैभन्दा ठुलो उपग्रह गेनिमेड हो भने सानो उपग्रहको नाम चाहिँ लिडा, LIDA, लिडा हो। लिडा। र गेनिमेड चाहिँ एउटा कुरा याद गर्नु भने इट्स अ बिगेस्ट सैटेलाइट अफ द अफ द सोलर सिस्टम। सोलर सिस्टमकै सबैभन्दा ठुलो उपग्रहको नाम चाहिँ गेनिमेड हो, जुन बृहस्पतिको पनि ठुलो उपग्रह हो। र लिडा चाहिँ इट्स अ स्मलेस्ट सैटेलाइट अफ द सोलर सिस्टम। सौर्यमण्डलको सबैभन्दा सानो उपग्रह चाहिँ लिडा हो। डिमोस आउन सक्छ। डिमोस आयो, लिडा छैन भने डिमोसमा लाउनु पर्ने हुन्छ। मैले अघि नै भनिसकेँ। अब बृहस्पतिका विशेषताहरू, यसको चाहिँ स्पेशल फिचर्सहरू के हुन् त भन्दा इट्स कल्ड किङ अफ प्लानेट। यसलाई ग्रहका राजा भनिन्छ। बृहस्पतिलाई किङ अफ प्लानेट भनिन्छ। यो सबैभन्दा ठुलो ग्रह पनि हो। इट्स अ बिगेस्ट प्लानेट अफ द सोलर सिस्टम। यसको गुरुत्वाकर्षण शक्ति सबैभन्दा बढी हुन्छ। र यो ग्रहमा सबैभन्दा छोटो दिन भएको ग्रह हो। झन्डै 10 घण्टामा एक दिन हुन्छ। बृहस्पतिको 10 घण्टा बराबर एक दिन हुन्छ साथीहरू। पृथ्वीमा एक दिन हुन 24 घण्टा लाग्छ, तर बृहस्पतिमा 10 दिनमा 1 घण्टा हुन्छ। सो सबैभन्दा छोटो दिन भएको ग्रह हो। सबैभन्दा लामो दिन भएको ग्रह शुक्र हो। मैले अघि नै भनिसकेँ तपाईहरुलाई, सबैभन्दा लामो दिन हुने ग्रह शुक्र, तर सबैभन्दा छोटो दिन हुने ग्रह चाहिँ बृहस्पति हो। यति कुरा मैले भनिसकेपछि अब बृहस्पतिको बारेमा मैले तपाईलाई भने यो दोस्रो धेरै उपग्रह भएको ग्रह हो। पहिलो धेरै उपग्रह भएको ग्रह शनि हो। शनिका अहिले 82 वटा पुगेका छन् उपग्रहहरू स्याटर्नका। अब स्याटर्नको बारेमा कुरा गर्दा नि साथीहरू, स्याटर्नले 29.5 वर्षमा सूर्यलाई एक फन्को लगाउँछ। यसका उपग्रहहरूको संख्या 82 वटा छन्। सबैभन्दा धेरै ग्रह भएको ग्रह स्याटर्न हो, शनि हो। पहिला बृहस्पति थियो। बृहस्पतिका उपग्रह भन्दा नि शनिका उपग्रहले धेरै पत्ता लागे, त्यही भएर शनि सबैभन्दा धेरै उपग्रह हो। को आविष्कार गरेका थिए। दूरबीनको आविष्कार गरेपछि उनले शनि ग्रह पत्ता लगाए। शनि ग्रह रिङ भएको ग्रह हो। यसमा 7 वटा रिङहरू हुन्छन्। तपाईहरुलाई थाहा छ यस्तो रिङ अरु कुनै ग्रहमा रिङ छैन, शनि ग्रहमा मात्रै रिङ छ बाहिर। रिङ आयो भने तपाईलाई रिङ भएको ग्रह कुन हो भने शनि ग्रह हो। शनि ग्रहका 7 वटा रिङ हुन्छन्। र शनि ग्रह को रङ चाहिँ सुनौलो रङको हुन्छ अथवा गोल्डन कलरको हुन्छ। यो सुनौलो रङ अथवा गोल्डन कलर अथवा येल्लो प्लानेट पनि भन्छौं। सुन पहेँलो हुन्छ हैन, येल्लो प्लानेट पनि भन्छौं शनि ग्रहलाई। शनि ग्रहलाई पानीमा तैरने ग्रह पनि भनिन्छ साथीहरू। पानीमा तैरने ग्रह, किनभने शनि ग्रहको घनत्व पानीको घनत्व भन्दा पनि कम हुन्छ, त्यही भएर यो पानीमा उत्रन्छ। सो पानीमा उत्रने ग्रह कुन हो भने शनि ग्रह हो।
शनिको बारेमा मैले यति भने, यसलाई पहेँलो ग्रह अथवा सुनौलो प्लानेट अथवा गोल्डन प्लानेट। अनि यो सबैभन्दा यसलाई पानीमा उत्रने ग्रह, रिङबाट घेरिएको ग्रह। र शनि ग्रह कसले पत्ता लगायो भने ग्यालिलियो ग्यालिलीले पत्ता लगाएका हुन्। अब शनि पछि अरुणमा जाउँ साथीहरू। अरुण भनेको के हो त भन्दा अरुण ग्रह यो 7औं टाढाको ग्रह हो। सूर्यबाट 7औं टाढाको ग्रह हो अरुण ग्रह। र अरुण ग्रहले सूर्यको वरिपरि घुम्न 84 वर्ष लगाउँछ। याद गर्नु है साथीहरू, 84 वर्ष लगाउँछ। अरुणका 27 वटा उपग्रहहरू छन्। बुझ्नुभयो? अरुणका 27 वटा उपग्रहहरू छन् भने अरुण ग्रहका विशेषता हेर्नुहुन्छ भने यसलाई हरियो ग्रह अथवा यसलाई ग्रीन प्लानेट भनेर चिनिन्छ। हरियो भने शनि, रातो ग्रह कुन भन्यो भने मङ्गल, नीलो ग्रह कुन हो भन्यो भने पृथ्वी। यही याद गर्नु होला। अरुण चाहिँ हरियो ग्रह हो, यो सबैभन्दा चिसो ग्रह हो। पहिला हामीलाई सरहरूले पढाउँदा यो ग्रीन प्लानेटहरु त जुपिटरलाई नै भन्नुहुन्थ्यो पहिला त्यस्तो नि थियो सर। गलत है। धेरैपल्ट लोकसेवाले सोधिसकेको प्रश्न हो। ग्रीन प्लानेट जुपिटर होइन। ग्रीन प्लानेट जुपिटर यसमा चाहिँ राता धब्बाहरू देखिन्छन् जुपिटरमा, तथापि यसलाई ग्रीन प्लानेट भनिँदैन। ग्रीन प्लानेट चाहिँ अरुण नै हो। चिसो पनि अरुण हो र? सबैभन्दा चिसो ग्रह पनि अरुण नै हो। यसलाई जुपिटरका हजुरबा भनिन्छ। यो असफल ताराको नामले चिनिन्छ। असफल तारा है साथीहरू। र यो यस्तो ग्रह हो जुन ग्रहमा पश्चिमबाट सूर्य उदाउँछ र पूर्वमा गएर अस्ताउँछ। तर सामान्यतया ग्रहहरूमा पूर्वबाट सूर्य उदाउने र पश्चिममा गएर अस्ताउने हुन्थ्यो। तर अरुण र शुक्र दुईटा याद गर्नु है। अरुण र शुक्रमा पश्चिमबाट सूर्य उदाउँछ र पूर्वमा गएर अस्ताउँछ। सो सन सेट्स इन द वेस्ट एन्ड सन राइज इन द वेस्ट एन्ड सेट्स इन द इस्ट है। पश्चिममा उदाउने, पश्चिमबाट उदाउने र पूर्वमा गएर अस्ताउने शनि। यो चाहिँ अरुण र शुक्र ग्रहका विशेषता हुन्। अब लास्टमा वरुण भन्ने छ। वरुण भनेको चाहिँ के हो भन्दा वरुणलाई अङ्ग्रेजीमा हामी नेप्च्युन भन्छौँ र यसले सूर्यलाई घुम्न ढिला घुम्छ। यो 164 वर्षमा एक फन्को लगाउँछ। यसले 164 वर्षमा एक वर्ष लगाउँछ। वरुण ग्रहले सूर्यलाई घुम्न 164 दिन लगाउँछ। 164 वर्ष है, 164 वर्ष लगाउँछ। एकदमै टाढा छ यो। यसका 14 वटा उपग्रहहरू छन्। वरुणका 14 वटा उपग्रहहरू छन्। र यो ग्रहको रङ हल्का पहेँलो लाइट येलो कलरको हुन्छ। यो हल्का पहेँलो रङको हुन्छ। यो ग्रह सूर्यबाट सबैभन्दा टाढाको ग्रह हो। पृथ्वीबाट पनि सबभन्दा टाढाको ग्रह यही हो। पृथ्वीबाट पनि सबभन्दा टाढा, सूर्यबाट पनि सबभन्दा टाढा। यो ग्रहलाई जल देवताका ग्रह पनि भनिन्छ साथीहरू। जल देवताका ग्रह। र यो पत्ता लगाउने वैज्ञानिक हुन् जोहान गा। जोहान गाले पत्ता लगाएको ग्रह हो यो। तपाईलाई जहाँसम्म मैले भनेका 8 वटा ग्रहको विशेषताहरू सोधिरहेको हुन्छ। एकपटक के सोध्यो भने पुच्छ्रे ग्रह देखाएका मध्ये कुन ग्रहलाई फुच्चे ग्रह अथवा फुच्चे ग्रह भनेर भनिन्छ है। फुच्चे ग्रह चाहिँ फेरि एम हो। एमलाई हटाइसकेको छ ग्रहको सूचीबाट। अहिले हामीसँग जम्मा 8 वटा ग्रहहरू रहेका छन्। तपाईलाई ठुलोबाट सानोको क्रम वा सूर्यबाट नजिकदेखि टाढाको क्रम, यस्तो क्रमहरू सोध्न सक्छ। सूर्यबाट नजिकदेखि टाढाको ग्रह कुन हो भन्यो भने सूर्यबाट सबभन्दा नजिकको बुध, सबभन्दा टाढाको वरुण भइहाल्यो। अब तपाईलाई क्रम सोध्न सक्छ। क्रम सोध्यो भने तपाईलाई अहिले भनिसकेँ मैले भित्री ग्रहहरूको नाम सुरुमा भन्नु। त्यसै बाहिरी ग्रह भनेको बुध, शुक्र, पृथ्वी, मङ्गल 4 वटा भइहाल्यो। अनि बृहस्पति, शनि, अरुण, वरुण यी चाहिँ 4 वटा गरेर जम्मा
यी 8वटा ग्रहहरू चाहिँ अनि हामीले त कोल्डेस त उ के रे चाहिँ वरुण पढेर लाग्छ पहिला चाहिँ एम थियो वरुण होइन है वरुण होइन तपाईँलाई यो लाग्छ ठिकै हो किनभने टाढा छ कोल्डेस्ट होला जस्तो लाग्छ तर कोल्डेस्ट होइन कोल्डेस्ट अरुण नै हो र हटेस्ट चाहिँ शुक्र हो हटेस्ट चाहिँ भेनस हो त्यो भने बुध हुनु पर्थ्यो नि त बुध सबभन्दा नजिक छ सूर्यको सबभन्दा बढी ताप पाउँछ किनभने अब त्यो बुध होइन किन भन्दा यो एकापट्टि सधैँ चिसो र अर्कोपट्टि सधैँ तातो हुन्छ त्यही भएर यो हुन सक्दैन त्यसैले वरुण यो चाहिँ अरुण पनि सबभन्दा चिसो ग्रह हो यदि यही याद गर्नुहोस् अहिले तपाईँलाई म ठुलोदेखि सानो ग्रहको क्रम पनि भनिदिन्छु सबभन्दा ठुलो ग्रह बृहस्पति अब एउटा कुरा नि बाहिरी ग्रहहरू ठुला हुन्छन् भित्री ग्रह साना हुन्छन् यसरी याद गर्नु बृहस्पति शनि अरुण वरुण यी ठुला ग्रह हुन् कहिलेकाहीँ क्रम सोध्छ सबभन्दा ठुलो ग्रह कुन हो भन्यो भने त तपाईँले भनिहाल्नुहुन्छ बृहस्पति सबभन्दा ठुलो हो भने सबभन्दा सानो बुध हो तर त्यो बिचमा क्रम कुन सही छन् भनेर सोध्न सक्छ त्यसकारण क्रम हेर्दाखेरि बृहस्पति शनि अरुण वरुण 4वटा भइहाले 5औं ठुलो ग्रह पृथ्वी हो 6औं ठुलो ग्रह शुक्र हो 7औं ठुलो ग्रह मङ्गल र 8औं ठुलो ग्रह अथवा सबैभन्दा सानो ग्रह चाहिँ बुध हो त्यसकारण तपाईँले अब याद गर्दाखेरि कसरी गर्नु भने पहिला बाहिरी ग्रहको नाम सम्झिनु बृहस्पति शनि अरुण वरुण यी क्रमशः घट्दै गए पृथ्वी त्यसपछि 5औं ठुलो पृथ्वी 6औं ठुलो शुक्र किन भन्दा पृथ्वीको जुम्ल्याए ग्रह हो शुक्र जुम्ल्याए भनेको उत्रै हुन्छन् त्यही भएर अनि त्यसपछि तपाईँले अर्को शुक्र पछि अर्को ठुलो ग्रह भनेको चाहिँ मङ्गल हो र सबैभन्दा सानो ग्रह बुध हो यसरी यो क्रम पनि जान्नुहोस् अर्को क्रम तपाईँले के जान्नु भने नि पृथ्वीबाट नजिकदेखि टाढाको ग्रह पृथ्वीबाट सबभन्दा नजिकको ग्रह शुक्र हो याद गर्नु होला शुक्र हो भने सबैभन्दा टाढाको ग्रह त वरुण अथवा नेप्च्युन भइहाल्यो याद गर्नु है सबभन्दा नजिकको बुध के अरे पृथ्वीबाट सबभन्दा नजिकको शुक्र सबभन्दा टाढाको वरुण यति कुरा मैले तपाईँहरूलाई भने यहाँसम्म आइपुग्दाखेरि साथीहरूको केही जिज्ञासा छ इफ यु हेभ एनी क्वेरीज लेट मी नो अबाउट इट सर बृहस्पतिको उपग्रह कति भन्नुभयो बृहस्पतिका उपग्रहहरू 79 वटा जस्तो पहिलेमा चाहिँ के पाइन्छ भने बृहस्पति र शनिको चाहिँ 60 र 63 वटा पाइन्छ यो थप चाहिँ कहिले भएको हो सर यो चाहिँ नासाले अहिले भर्खरै निकालेको सन् 2020 मा निकालेको प्रतिवेदन अनुसार अहिले पछिल्लो समयमा बृहस्पति तपाईँ हामीले किताबमा पढेको चाहिँ बृहस्पतिमा सबैभन्दा धेरै उपग्रह हुन्छन् भन्ने पढाएको थियौँ होइन तर अहिले चाहिँ बृहस्पतिमा होइन शनिमा सबैभन्दा धेरै उपग्रह छन् शनिका 82 वटा बृहस्पतिका 79 वटा अथवा 79 वटा एमलाई चाहिँ के यो वरुणकै उपग्रहको रूपमा लिन्छ कि एमलाई के लिस्ट नै गराएर के हो होइन यो छुट्टै यसलाई फुच्चे ग्रह हो वरुणको उपग्रह होइन एम ग्रह छ एम त अहिले फुच्चे ग्रह भइहाल्यो यसलाई डफ प्लानेट भनिन्छ यसको बारेमा अध्ययन अनुसन्धान गर्न सकिएन र यसले सौर्यमण्डलको नियमहरू पनि नियमभन्दा बाहिर गयो यो ट्र्याक आउट अफ ट्र्याक भयो भनेर 2006 बाट यसलाई ग्रहको सूचीबाट हटाइयो र यसलाई चाहिँ वरुणको उपग्रह बनाएको होइन यो छुट्टै नै हो यसको छुट्टै अस्तित्व छ वरुणका 13 वटा उपग्रह थिए अहिले एउटा थपियो 14 भयो अब यहाँसम्म केही छ साथीहरू ल अब म गएँ यो शिशु ग्रहतिर गएँ है साथीहरू शिशु ग्रहलाई अंग्रेजीमा एस्टेरोइड भनिन्छ र यसलाई अर्को नाम चाहिँ क्षुद्र ग्रह पनि भनिन्छ के सर एस्टेरोइड ASTEROID एस्टेरोइड एस्टेरोइड शिशु ग्रह भनेका कस्ता ग्रह हुन् भने साथीहरू मंगल ग्रह र बृहस्पति ग्रहको कक्षको बीचमा यसको वरिपरि घुम्ने ग्रहहरूलाई हामी के भन्छौं भने यो चाहिँ मंगल यहाँ मंगल भयो अनि बृहस्पति भयो त्यो दुईटा ग्याप हुन्छ नि ठाउँ त्यो बीचमा चाहिँ ग्रहहरू आकाशीय पिण्डलाई हामी शिशु ग्रह भन्छौं शिशु ग्रह कहाँ पाइन्छ भनेर सोध्छ शिशु ग्रह जहिले पनि मंगल र बृहस्पतिको
अक्षको बिचमा रहेको हुन्छ, जसलाई हामी शिशु ग्रह भन्छौँ। र शिशु ग्रह सबभन्दा ठुलो शिशु ग्रहको नाम चाहिँ सेरस हो र दोस्रो ठुलो शिशु ग्रहको नाम चाहिँ भेस्टा हो। र शिशु ग्रह करिब 1600 वटा छन्। शिशु ग्रहहरू आकाशमा 1600 वटा छन्। यो अन्त पाइँदैन साथीहरू। यिनीहरू कहाँ पाइन्छ त भन्नु होला? यिनीहरू पाइने ठाउँ चाहिँ मङ्गल र बृहस्पतिको बिचमा मात्रै पाइन्छ। अनि अब यति भनिसकेपछि साथीहरू अब म गएँ उल्कातिर है। यिनीहरू चट्टानले बनाए हुन्छ, ग्यासले बनाए हुन्छ? यिनीहरू शिशु ग्रह 3 प्रकारका हुन्छन्। के यी शिशु ग्रहहरू? हजुर। शिशु ग्रहहरू चाहिँ कुनै कुनै चट्टानले बनेका हुन्छन्, कुनै ग्यासले पनि बनेका हुन्छन्। चट्टान र ग्यासको बिचमा भयो, त्यही भएर सोधेको मलाई। चट्टान र ग्यासको बिचमा रहेका मतलब चाहिँ बनेका हुन्छन्। र उल्का हेर्नु चाहिँ अब उल्का भनेको चाहिँ तपाईँलाई थाहा छ नि, आकाशबाट तारा खसे जस्तो देखिन्छ नि राति राति। तपाईँहरू कतिले देख्नु पनि भएको छ, कतिले सुन्नु भएको छ। आकाशबाट तारा सललललललल पृथ्वीतिर बगे जस्तो देखिन्छ। यसलाई हामी उल्का भन्छौँ। उल्काहरूलाई सुटिङ स्टार अथवा फलिङ स्टार पनि भनिन्छ। उल्काहरू भनेका सुटिङ भनेको एक ठाउँबाट अर्को ठाउँमा सुट गरे जसरी भने बन्दुक पड्काए जस्तो जाने सुटिङ स्टार। फलिङ स्टार भनेको हल्का खस्दै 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 आउने फलिङ स्टारको रूपमा पनि चिनिन्छ। र यसलाई साथीहरू उल्काहरू चाहिँ कस्तो हुन्छ भने नि 3 प्रकारका हुन्छन्। एउटा ढुङ्गे हुन्छ, अर्को फलामे हुन्छ र अर्को मिश्रित हुन्छ। सो देयर आर 3 टाइप्स अफ मेटियोर्स। मेटियोर्स भनेको उल्का। एउटा ढुङ्गे चट्टानबाट बनेको हुन्छ, ढुङ्गे स्टोनिङ। अर्को फलामे आइरनी र अर्को मिश्रित, दुवै मिश्रण भएको। र पृथ्वीमा भेटाइने चाहिँ धेरैजसो फलामे हुन्छन्। पृथ्वीसम्म आइपुग्यो भने यसलाई उल्का पिण्ड भनिन्छ। कुनै उल्का पृथ्वीसम्म आएर खस्यो भने यसलाई उल्का पिण्ड भनिन्छ है साथीहरू। पृथ्वीसम्म आएको उल्कालाई उल्का पिण्ड। बिचैमा बिलाउँछ भने यो उल्काहरू खास गरी पृथ्वीमा आइपुग्दैनन्। सामान्यतया यिनीहरू वायुमण्डलमै हराउँछन् र यो उल्काको नाम चाहिँ उल्का पिण्ड भनिन्छ। उल्का र उल्का पिण्डमा फरक छ। आकाशमै खसे जस्तो देखिनेलाई उल्का, पृथ्वीसम्म आइपुग्यो भने उल्का पिण्ड भनिन्छ। यति कुरा बुझ्नु होला। अब अर्को छ पुष्य ताराको बारेमा, अथवा यसलाई कमेट्स भन्छौँ हामी। पुष्य ताराको बारेमा हेर्ने हो भने साथीहरू, राति सफा आकाशमा उज्यालो टाउको भएका कुचो आकारका उज्यालो राति सफा आकाशमा, राति पनि पर्दैन, दिउँसो पनि देखिन्छ, सफा आकाश हुनुपर्छ। सफा आकाश भएको बेलामा कुचो आकारका ताराहरू, आकाशीय पिण्डहरू देखिन्छ, जसलाई पुष्य तारा भनिन्छ। पुष्य तारा चाहिँ तारा होइन। खास गरी पुष्य तारा होइन, तर यसलाई तारा किन भनेको भने सूर्यको वरिपरि यो एकदमै सूर्यको नजिक रहेर घुम्छ, एकदमै नजिक रहेर घुम्छ। र यसले चाहिँ सूर्यको प्रकाशले गर्दा यो चाहिँ ग्यासमा रूपान्तरण हुन्छ, त्यही भएर यसलाई तारा भनिन्छ। र यसरी हेर्नुहुन्छ भने तारा, पुष्य तारा सबभन्दा पहिलो पटक देखिएको पुष्य ताराको नाम हेली पुष्य तारा हो। हेली पुष्य तारा सबभन्दा पहिलो पटक देखियो भने सबभन्दा अन्तिम पटक देखिएको पुष्य ताराको नाम चाहिँ सुमेकर लेबी हो। याद गर्नु है, सबभन्दा पहिलो पटक देखिएको पुष्य तारा हेली पुष्य तारा हो। र सबैभन्दा अन्तिममा देखिएको पुष्य ताराको नाम सुमेकर लेबी हो। 1993 मा देखिएर 1994 मा यो चकनाचुर भयो। बृहस्पति ग्रहसँग ठोकेर चकनाचुर भयो। यसलाई हामी सुमेकर लेबी भन्छौँ। सबैभन्दा पहिला देखेको हेली पुष्य तारा हो भने सबैभन्दा अन्तिममा देखेको सुमेकर लेबी। यति याद गर्नुभयो हुन्छ। तपाईँलाई मैले ग्रहको बारेमा भने, तपाईँलाई मैले उपग्रहहरूको बारेमा पनि भने, तपाईँलाई मैले उल्काहरूको बारेमा भने, उल्का पिण्डको बारेमा भने, पुष्य ताराको बारेमा भने,
एस्टेरोइड्स अथवा शिशु ग्रहको बारेमा भने र धूमकेतु भनेको पनि त्यही हो है साथीहरु। पुष्य ताराहरूलाई नै धूमकेतु भनिन्छ। धूमकेतु र पुष्य तारा एउटै हो। अब साथीहरु तपाईलाई म अर्को टपिकमा लगे, ग्रहण भन्ने टपिकमा है। ग्रहण, ग्रहणलाई अंग्रेजीमा इक्लिप्स भनिन्छ। ECLIPS, इक्लिप्स भनिन्छ। इक्लिप्स हुनको लागि कुन कुन आकाशीय पिण्डहरू हुनुपर्छ भन्नु त? पृथ्वी, चन्द्रमा र सूर्य। सूर्य, चन्द्रमा र पृथ्वी है। सूर्य, चन्द्रमा र पृथ्वी एउटै सरल रेखामा पर्न जाँदा ग्रहण हुन्छ। तपाईलाई जहाँसम्म सोध्न सक्छ ग्रहण लाग्दा कुन कुन आकाशीय पिण्डहरूको उपस्थिति जरुरी हुन्छ भन्यो भने सूर्य, पृथ्वी र चन्द्रमा, यी तीनटा चिज चाहिन्छ ग्रहण हुनको लागि। प्रकाश सरल रेखामा हिँड्छ र कहिलेकाहीँ चन्द्रमाले पृथ्वीलाई छेकिदिन्छ। चन्द्रमाले सूर्यलाई छेकिदिँदा चन्द्रमाको छाया पृथ्वीमा पर्छ। कहिलेकाहीँ पृथ्वीले सूर्यलाई छेक्दा छाया चाहिँ चन्द्रमामा पर्छ। यसरी ग्रहण हुन्छन्। ग्रहणहरू दुई प्रकारका हुन्छन्। एउटा सोलर इक्लिप्स अथवा सूर्य ग्रहण, दोस्रो चन्द्र ग्रहण अथवा लुनार इक्लिप्स। एउटा सूर्य ग्रहण हेर्नु है। अब सूर्य ग्रहण, अर्को चन्द्र ग्रहण तपाईले सुन्नै भएको छ। सूर्य ग्रहण हुँदाखेरि के हुन्छ भने साथीहरु, सूर्य र पृथ्वीको बीचमा चन्द्रमा रहेको हुन्छ। यिनीहरू तीनटै सरल रेखामा हुन्छन्, एउटै स्ट्रेट लाइनमा हुन्छन्, जसमा when moon comes in between sun and earth at the same time, that is solar eclipse occurs. अथवा सोलर इक्लिप्स चाहिँ योलाई सोलर इक्लिप्स भनिन्छ। सूर्य र पृथ्वीको बीचमा चन्द्रमा आउँछ। यसको सूत्र पनि छ, सुचप्री भनेर याद गर्नु। सुचप्री है, सुचप्री। सूर्य, चन्द्रमा, पृथ्वी, सुचप्री। सूर्य ग्रहण लाग्दा सूर्यको पश्चिमी भाग अँध्यारो भएर आउँछ, ढाकिएर आउँछ। सूर्य ग्रहण लाग्दा पश्चिमी भाग ढाकिएर आउँछ र अहिलेसम्मको रेकर्ड अनुसार सूर्य ग्रहण अथवा खग्रास सूर्य ग्रहण पनि दुई प्रकारको हुन्छ है। एउटा खग्रास सूर्य ग्रहण हुन्छ जहाँ सूर्यलाई टोटल्ली कालो देखिन्छ, अन्धकार देखिन्छ, त्यसलाई पूर्ण सूर्य ग्रहण भनिन्छ भने केही भाग प्रकाश आएको सूर्य ग्रहणलाई चाहिँ आंशिक सूर्य ग्रहण अथवा पार्शियल सोलर इक्लिप्स भनेर चिनिन्छ। र अहिलेसम्म सबैभन्दा बढी लामो समयसम्म देखिएको सूर्य ग्रहण भनेको चाहिँ 8 मिनेटसम्म देखिएको छ। 8 मिनेटसम्म देखिएको छ। र सूर्य ग्रहण सधैँभरि देखिँदैन साथीहरु। हरेक वर्ष वर्षको दुई पटक ग्रहण लाग्छ नि, तपाईहरुलाई थाहा छ नि हैन? ग्रहण दुई पटक लाग्छन्, सूर्य ग्रहण र चन्द्र ग्रहण वर्षको दुई पटक लाग्छन्। खण्डग्रास भन्ने त लाइक दुईचोटि लाग्छ जस्तो, दुईचोटि लाग्छ। खण्डग्रास चाहिँ दुईचोटि लाग्ने हो। खग्रास चाहिँ 360 वर्षमा एकपटक लाग्छ। खग्रास सूर्य ग्रहण छ नि, टोटल सोलर इक्लिप्स चाहिँ 360, यो डाटा याद गर्नु होला, 360 वर्षमा एकपटक लाग्छ। खग्रास सूर्य ग्रहण 360 वर्षमा एकपटक लाग्छ। अब चन्द्र ग्रहणको बारेमा जाउँ। चन्द्र ग्रहण भनेको चाहिँ ठ्याक्कै सूर्य र चन्द्रमाको बीचमा जब पृथ्वी आउँछ, सूर्य र चन्द्रमाको बीचमा जब पृथ्वी आउँछ त्यस्तो बेलाको ग्रहणलाई चन्द्र ग्रहण भनिन्छ। र चन्द्र ग्रहण अहिलेसम्म 3 घण्टा 56 मिनेटसम्म देखिएको छ। सबभन्दा लामो चन्द्र ग्रहण भनेको 3 घण्टा 56 मिनेटसम्म 2075 सालमा देखिएको थियो नेपालबाट। 3 घण्टा 56 मिनेटसम्म देखिएको छ। र चन्द्र ग्रहण लाग्दा चन्द्रमाको कति सालमा देखिएको थियो सर? अथवा पूर्वबाट ढाकिएर आउँछ। सूर्य ग्रहण लाग्दा पश्चिमबाट ढाकिएर आउँछ सूर्य ग्रहणमा,
र चन्द्रग्रहण लाग्दा चाहिँ चन्द्रमाको पूर्वी भाग पहिला ढाकिएर आउँछ र चन्द्रग्रहण जहिले पनि पूर्णिमाको रातमा लाग्छ भने सूर्यग्रहण कहिले लाग्छ भन्नुहोस् त? औँसीमा सर। चन्द्रग्रहण पूर्णिमाको रातमा लाग्छ भने सूर्यग्रहण कहिले लाग्छ? औँसीको रातमा औँसीको दिनमा। औँसीको दिनमा। भेरी गुड। औँसीको दिनमा लाग्छ, रातमा लाग्दैन। सूर्यग्रहण कहिले पनि रातमा लाग्दैन। सर कन्फ्युज भएको के? यसै ग्रहणै छ नि हैन, कालो छ, अँध्यारो छ। सूर्यग्रहण लाग्दा दिनमा, चन्द्रग्रहण लाग्दा रातमा लाग्छ। सर कन्फ्युज भएको के? ठिक छ केही छैन, त्यो तपाईले राम्रो ट्राई गर्नुभयो, द्याट्स गुड। अब तपाईलाई मैले ग्रहणको बारेमा यति कुरा भने, सूर्यग्रहण, चन्द्रग्रहण। अब चन्द्रग्रहण लाग्दा कहिलेकाहीँ हेर्नु है, चन्द्रग्रहण लाग्दा कहिलेकाहीँ चन्द्रमाको एकदमै नजिकको भाग देखिन्छ, त्यसलाई हामी ब्लू मुन पनि भन्छौँ है। ब्लू मुन भनिन्छ। सबैभन्दा नजिक देखिएको चन्द्रमाको भाग चाहिँ नजिक देखिएको बेलालाई हामी ब्लू मुन भन्छौँ। र चन्द्रग्रहण लाग्दा, चन्द्रग्रहण सबैभन्दा, चन्द्रग्रहणमा दुई प्रकारको हुन्छ। एउटा चाहिँ पूर्णिमाको रातमा देखिने, यसलाई फुल मुन भन्छौँ। फुल मुन भनेको चन्द्रमा पूर्णिमामा देखिने फुल मुन हो भने औँसीको रातलाई हामी न्यू मुन भन्छौँ। चन्द्रग्रहणको रातलाई फुल मुन डे। पूर्णिमालाई फुल मुन डे, फुल मुन डे भन्छौँ र पूर्णिमामै ग्रहण लाग्ने हो। र सूर्यग्रहण चाहिँ औँसीको दिनमा लाग्छ। यति कुरा मैले तपाईहरुलाई न्यू मुन डे त चाहिँ न्यू मुन डे भन्छौँ औँसीलाई। र ग्रहणहरू वर्षमा 2 पटक लाग्दा रहेछन्, त्यो कुरा पनि मैले त्यति भनिसकेपछि अब तपाईहरुलाई मैले केही प्रश्नहरू, त्योभन्दा अगाडि तपाईलाई मैले पृथ्वीका केही विषयवस्तुहरू छन्। पृथ्वीको मुनिपट्टि छ नि, पृथ्वीको मुनिपट्टि 3वटा तह हुन्छन् सामान्यतया, याद गर्नु होला। पृथ्वीको मुनिपट्टि 3वटा तहहरू हुन्छन्। जस्तो तपाईँ हामी जहाँ बसेका छौँ त्यसलाई स्थलमण्डल भनिन्छ। स्थलमण्डल भन्दा मुनि मध्यमण्डल हुन्छ र मध्यमण्डल भन्दा पनि मुनि चाहिँ केन्द्रमण्डल रहेको हुन्छ। पृथ्वीका तहहरू हेर्नुहोस् है साथीहरू, पृथ्वीमा 3वटा तह हुन्छ। एउटा तपाईँ हामी बसेको ठाउँ जसलाई हामी स्थलमण्डल अथवा यसलाई अङ्ग्रेजीमा क्रस्ट पनि भनिन्छ, CRUST क्रस्ट। यो चाहिँ 1 किलोमिटरदेखि 60 किलोमिटरसम्म गहिराइका हुन्छन्। साथीहरू त्यो म्युट गरौँ न, कसको कुखुरा करा आवाज आइरहेको। 1 किलोमिटरदेखि 60 किलोमिटरसम्म यसको थिकनेस हुन्छ। र स्थलमण्डलमा चाहिँ सिलिकन र एल्युमिनियम पाइन्छ। सिलिकन र एल्युमिनियम तत्त्व पाइन्छ। स्थलमण्डलमा सिलिकन र एल्युमिनियम तत्त्व पाइन्छ। त्यही भएर यो तहलाई सियाल तह पनि भनिन्छ। स्थलमण्डललाई पृथ्वीको बाहिरी तह जहाँ तपाईँ हामी बसिरहेछौँ, जहाँ कडा कडा चट्टानहरू पाइन्छन्, त्यो तहलाई स्थलमण्डल भनिन्छ। र स्थलमण्डलमा सिलिकन र एल्युमिनियम पाइन्छ, त्यही भएर यसलाई सियाल तह पनि भनिन्छ। अब दोस्रो, त्योभन्दा अलिक तल गयौँ भने 60 किलोमिटरदेखि 2900 किलोमिटरसम्मको जुन थिकनेस छ, त्यो मोटाइलाई चाहिँ मध्यमण्डल भनिन्छ। र मध्यमण्डलमा चाहिँ सिलिकन र म्याग्नेसियम भन्ने 2टा तत्त्व पाइन्छन्, जसलाई हामी सीमा भन्छौँ है, सीमा तह पनि भनिन्छ यसलाई। यसमा सिलिकन र म्याग्नेसियम पाइन्छ। सीमा भनेर सम्झिनु, सीमा तह भनेको मध्यमण्डल हो। र त्योभन्दा पनि भित्र गयौँ भने त्यसलाई हामी केन्द्रमण्डल भन्छौँ। र केन्द्रमण्डलमा चाहिँ निकेल र फेरम पाइन्छ, त्यही भएर यो तहलाई निफे तह भनिन्छ। निफे तह तपाईँलाई फेरि भनिदिन्छु, सबैभन्दा बाहिरी तहलाई, पृथ्वीको सबैभन्दा बाहिरी तहलाई स्थलमण्डल भनिन्छ। र स्थलमण्डलमा सिलिकन र एल्युमिनियम रहेको हुन्छ। सिलिकन र एल्युमिनियमले बनेको हुन्छ स्थलमण्डल। त्यही भएर यो तहलाई सियाल तह पनि भनिन्छ। सियाल भनेको SIAL, सियाल भनेको C भनेको सिलिकन र L भनेको एल्युमिनियम भनेको। दोस्रो तह मध्यमण्डलमा सिलिकन र म्याग्नेसियम मिलेर बनेको हुन्छ, त्यही भएर यो तहलाई सीमा तह पनि भनिन्छ।
भने सबैभन्दा भित्रपट्टि निकेल र फेरम भन्ने तत्त्वले बनेको हुन्छ, जसलाई हामी निफे तह पनि भन्छौँ। यो चाहिँ केन्द्रमण्डल हो। यति कुरा मैले भनिसके तपाईहरुलाई म केही प्रश्नहरू राख्छु साथीहरु। प्रश्नहरू तपाईले उत्तर दिनुपर्छ। म तपाईलाई कम्ती पनि 20 वटा प्रश्नहरू राख्छु। रेडी हुनुहुन्छ? ठीक छ सर। भन्नु त। मध्यमण्डलको के डिस्टेन्स कति भन्नु अरे? 60 किलोमिटरदेखि 2900 किलोमिटरसम्म मध्यमण्डल। अनि लास्टको 2900 किलोमिटरदेखि 6400 किलोमिटरसम्म चाहिँ केन्द्रमण्डल हुन्छ। अन्त 6400 बाट माथि चाहिँ हुँदैन सर? त्यहाँ 2900 बाट माथि भन्दा नि होला अर्धव्यास चाहिँ 6400 मात्रै हो। पृथ्वीको अर्धव्यास 6400 हुन्छ हैन? पृथ्वीको व्यास चाहिँ 12756 किलोमिटर। यसलाई यो चाहिँ पृथ्वीको व्यास चाहिँ फरक फरक छ है साथीहरु। पृथ्वीको व्यास चाहिँ यसको चाहिँ भूमध्य रेखातिर लामो छ पृथ्वीको व्यास भने ध्रुवतिर अथवा नर्थ पोल साउथ पोलतिर छोटो छ पृथ्वीको व्यास। यिनीहरूको बीचको फरक 42 किलोमिटरको फरक छ। पृथ्वीको भूमध्य रेखीय व्यास चाहिँ 12756 किलोमिटर रहेको छ भने ध्रुवीयतिरको व्यास चाहिँ 12714 किलोमिटर रहेको छ र यो दुईटाको बीचमा फरक चाहिँ 42 किलोमिटर फरक रहेको छ र पृथ्वीको औसत व्यास चाहिँ 12735 किलोमिटर हो। यो झन्नै शुक्र ग्रह र बृहस्पतिको के अरे शुक्र र पृथ्वीको उत्रै उत्रै व्यास हुन्छ, त्यही भएर यसलाई जुम्ल्याए ग्रह भनेको कारण त्यही हो। अब तपाईलाई मैले यसो यो चाहिँ सकाएँ। तपाईले 1 मिनेट हल्का रिक्याप गर्नुस्, त्यसपछि तपाईहरुलाई म प्रश्न राख्छु है साथी। ओ विजय परिवार साथीहरु कता हराउनु रहेछ? ल सर सुरु गरौँ। अब सुरु गरौँ। के भयो? हेलो हेलो हजुर हजुर सर सुनिरहेको छु। साथीहरु ल यसो तपाईलाई मैले रिक्याप गर्ने टाइम दिएको। अब म क्वेशन सोधौं।
आजको क्लासबाट हामीले के कस्तो जानकारी पायौँ, के कति तपाईँले मेमोराइज गर्नुभयो भन्ने कुरा म तपाईँहरूलाई यसो रिक्याप गर्नको लागि केही प्रश्नहरू सोध्छु। यहाँहरूले अनम्युट गर्नु होला, माइकलाई अनम्युट गर्नु होला एन्ड यु क्यान गिभ योर आन्सर। तपाईँहरू जति सक्दो धेरै पार्टिसिपेसन हुनुभयो भने मलाई त्यति राम्रो लाग्छ। तपाईँहरूले एन्सर आफूलाई आएको नआएको गलत सही केही टेन्सन लिनु परेन, आफूलाई जे आउँछ त्यही भन्नु होला है। तड्काइहाल्ने हो सर हो। सकेसम्म सही उत्तर भन्नु, सही उत्तर भन्नु भएन भने केही छैन, म तपाईँहरूलाई भनिहाल्छु, तर तपाईँहरूलाई प्र्याक्टिस चाहिँ हुन्छ है त। ल पहिलो प्रश्न सुरु गरौँ। पहिलो प्रश्न, सौर्यमण्डलको खोज कसले गरे भन्नुहोस् त? कोपर्निकस। निकोलस। यो सबै मैले सोध्ने सबै प्रश्नहरू लोकसेवाले सोधिसकेका प्रश्न हो है, त्यस कारण तपाईँले कस्ता प्रश्नहरू सोध्दो रहेछ लोकसेवाले पनि थाहा पाउनु पर्यो नि त। त्यस कारण मैले तपाईँहरूलाई यो टेस्ट लिने गर्दछु र हरेक क्लासमा मेरो टेस्टको सेसन हुन्छ। त्यो टेस्टको सेसन निकै महत्त्वपूर्ण हुन्छ। त्यसबाट लोकसेवाले कस्ता प्रश्नहरू सोधेछ र मैले के कति जानेछु भन्ने कुरा पनि थाहा हुने भएकोले अहिलेसम्म लोकसेवाले यो टपिकसँग रिलेटेड क्वेसनहरू के सोधेछ त्यसको लागि। त्यो सौर्यमण्डलको खोज गर्ने वैज्ञानिक को हुन् भन्नुहोस् त? कोपर्निकस राइट आन्सर। दोस्रो, ग्रहको वरिपरि कुन कुन पिण्डले घुम्छ? ल भन्नुहोस्, ग्रहको वरिपरि कुन पिण्डले घुम्छ? ए ग्रह, बी उपग्रह, सी सूर्यग्रह, डी सूर्य। उपग्रह। भेरी गुड एब्सोल्युटली राइट आन्सर। यहाँ नजिकै भएको भए चकलेट दिन्थे तर टाढा हुनुहुन्छ। चकलेट मनमनै सम्झेर खानु है। तेस्रो प्रश्न, सौर्यमण्डलको कुल कति ग्रह, सौर्यमण्डलमा कुल कति ग्रह छन्? 8, 9, 10, 11। भेरी गुड। चौथो प्रश्न, सूर्यको रासायनिक मिश्रणमा कति प्रतिशत हाइड्रोजन ग्यास रहेको हुन्छ? 70, 80, 70। भेरी गुड। निम्न मध्ये कुन तारा हो भनेको छ? कुन तारा हो? चन्द्रमा, शुक्र, पृथ्वी, सूर्य? सूर्य तारा हो। ओके भेरी गुड। सूर्यको सतहमा हाइड्रोजन पछि दोस्रो धेरै हुने ग्यास कुन हो भनेको छ? हेलियम। अप्सनमा नियोन, आर्गन, अक्सिजन, हेलियम। हेलियम हो। ओके भेरी गुड। अन्तरिक्षमा कतिवटा तारामण्डलहरू छन्? 88, 89, 100, 100 कतिवटा? 88 वटा तारामण्डलहरू छन्। कन्स्टिलेसन्सहरू 88 वटा हुन्छन्, जसमध्ये 12 वटा राशिहरू हुन्छन्, 27 वटा नक्षत्र पनि यसै भित्र हुन्छन् है साथी। राशि चाहिँ होरोस्कोप भन्छ हैन सर? राशिलाई होरोस्कोप 12 वटा छन्, त्यो पनि तारामण्डलै हुन्। अनि अर्को नक्षत्रहरू पनि तारामण्डल नै हुन्। 27 वटा हुन्छन् नक्षत्रहरू। अब अर्को प्रश्न नम्बर 8, निम्न मध्ये कुन कुन बीचको औसत दूरीलाई एस्ट्रोनोमिकल इकाइ भनिन्छ? सूर्य र चन्द्रमा बीचको दूरी, पृथ्वी र चन्द्रमा बीचको दूरी, सूर्य र पृथ्वी बीचको दूरी, वरुण र सूर्य बीचको दूरी कुन हो? सूर्य र चन्द्रमा हैन, सूर्य र पृथ्वी बीचको दूरी। चन्द्रमा त हैन। सूर्यमा रहेको काला धब्बा के भनिन्छ? अर्को प्रश्न, सूर्यको प्रकाश पृथ्वीमा आउन कति समय लाग्छ? 8 सेकेन्ड लाग्छ भने चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? बुध र शुक्र। ओके। उपग्रह नभएको ग्रह कुन हो भन्यो भने? बुध र शुक्र। ओके। निम्न मध्ये कुन ग्रह, अब हेर्नु है, निम्न मध्ये कुन ग्रह सूर्यको वरिपरि छिटो घुम्छ? ए शुक्र, बी पृथ्वी, सी मंगल, डी बुध। बुध छिटो घुम्छ है त? बुध, यस राइट आन्सर।
कुन ग्रह लगभग पृथ्वी जत्रै छ? शनि, पृथ्वी, शुक्र, मङ्गल। शुक्र। भेरी गुड। यिनीहरू जमले हुन् नि त, ट्विन्स हुन्। ट्विन्स हुन्। ट्विन्सहरू जहिले पनि उत्रै हुन्छन् हैन? मान्छेको पनि ट्विन्स उत्रै हुन्छ। नीलो ग्रह कुन ग्रहलाई भनिन्छ? ल भन्नुहोस्। पृथ्वी। गुड। पश्चिमबाट सूर्य उदाउने ग्रहहरू कुन कुन हुन्? शुक्र र अरुण। भेरी गुड। कुन ग्रहलाई इभिनिङ स्टार भनिन्छ? शुक्र। भेरी गुड। ओके, भेरी गुड। अरुण आफ्नो अक्षमा कसरी घुम्छ भनेको छ? अरुण आफ्नो पूर्वबाट पश्चिम, पश्चिमबाट पूर्व, उत्तरबाट दक्षिण, दक्षिणबाट उत्तर। पश्चिमबाट पूर्व। पश्चिमबाट पूर्व घुम्छ। भेरी गुड। सबैभन्दा चम्किलो ग्रह कुन हो? शुक्र। ब्राइटेस्ट शुक्र। पृथ्वी कुन कुन बीचमा रह्यो? शुक्र र मङ्गलको बीचमा। भेरी गुड। हो, शुक्र र मङ्गलको बीचमा। ओके। सबैभन्दा तातो ग्रह कुन हो? ओके। सबैभन्दा कुन ग्रहमा सबैभन्दा बढी प्राकृतिक उपग्रहहरू रहेका छन्? बृहस्पतिमा थियो, अहिले शनि। शनिमा 82 वटा छ। शनिको सबैभन्दा ठुलो र सानो उपग्रहको नाम के हो? शनिको ठुलो ठुलो उपग्रह र सानो उपग्रहको नाम के हो? अप्सन भन्नु त सर। अप्सन शनि र टाइटन र सानो उपग्रहको नाम चाहिँ फोबे। फोबे हो। भेनस। अब साथीहरू, चन्द्रभाग पृथ्वीबाट चन्द्रमाको कति प्रतिशत भाग देखिन्छ? 59% देखिन्छ। ल साथीहरू, अर्को क्वेसन आयो है। अर्को क्वेसन आयो ल। अर्को क्वेसन चाहिँ मङ्गल र बृहस्पतिको बीचमा रहेको सूर्यलाई परिक्रमा गर्ने धूमकेतु, उल्का पिण्ड, क्षुद्र ग्रह। मङ्गल र बृहस्पतिको बीचमा के पाइन्छ भन्नु त? होइन नि, मङ्गल र बीचमा शिशु ग्रह अथवा क्षुद्र ग्रह, एस्टेरोइडहरू पाइन्छ। यसलाई एस्टेरोइड बेल्ट भनेको इङ्ग्लिसमा पनि आउँछ। माथि नेपाली सोधेको मात्रै हो है फेरि। राइट। हेर्नु है, उत्तरी ध्रुवको खोज गर्ने वैज्ञानिक को हुन्? उत्तरी ध्रुवको खोज गर्ने वैज्ञानिक को हुन्? रोबर्ट पियरे, एडमन्डसन, तास्मान गान्के। रोबर्ट पियरे है साथीहरू। रोबर्ट पियरे। सूर्य ग्रहण कुन अवस्थामा लाग्छ? ल भन्नु त, सूर्य ग्रहण कुन अवस्थामा लाग्छ? सूर्य र चन्द्रमाको बीचमा पृथ्वी पर्दा कि पृथ्वी र सूर्यको बीचमा चन्द्रमा पर्दाखेरि सूर्य ग्रहण लाग्छ। भेरी गुड। पूर्ण चन्द्रग्रहण अथवा टोटल सोलर इक्लिप्स कति वर्षमा एकपटक देखिन्छ? के भन्नु? 4 वर्षमा। सोलर इक्लिप्स, टोटल सोलर इक्लिप्स
कति वर्षमा एकपटक देखिन्छ? 360 360 वर्षमा है। 4 वर्ष पूर्ण सूर्यग्रहण अथवा टोटल सोलर इक्लिप्स चाहिँ 360 वर्षमा एकपटक देखिन्छ। एउटा अर्को बलय भनेको एनुलार एनुलार अथवा एनुलार इक्लिप्स भनेको बलय ग्रहण हो। बलय सूर्यग्रहण चाहिँ 1000 वर्षमा एकपटक देखिन्छ भने पूर्ण सूर्यग्रहण 360 वर्षमा एकपटक देखिन्छ। अब अर्को क्वेसन है साथीहरू, सुपरनोभा के हो भने सुपरनोभा के हो? पुच्छ्रे तारा, ग्रह, कालो छिद्र, विस्फोटक तारा। सुपरनोभा भने सुपरनोभा भनेपछि यो चाहिँ विस्फोटक तारामा परिणत हुन्छ। हामी सुपरनोभा भन्छौँ। सुपरनोभा भनेकै विस्फोटक तारा हो। ताराहरूको जीवन सकिएन नि त सर? ताराहरूको जीवनी सकिने बेलामा यो चाहिँ विस्फोटक रूपमा चाहिँ विस्फोटक पदार्थको रूपमा परिणत हुन्छ अथवा विस्फोटमा परिणत हुन्छ, त्यसलाई सुपरनोभा भनिन्छ। ताराहरूको जीवनी सकिएपछि यिनीहरूको एकदम ग्राभिटेसन पावर अत्यन्त हाई हुन्छ, त्यस्तो हामी ब्ल्याक होल भन्छौँ। ब्ल्याक होलको बारेमा गर्ने वैज्ञानिक चाहिँ सबभन्दा कुरा खोज्ने वैज्ञानिक चाहिँ स्टिफन हकिन्स हुन्। ब्ल्याक होलको बारेमा सर यो पल्सर पनि भन्छ नि सर, यो प्रश्न आएर मैले सोधिआए सर हैन, जस्तो चाहिँ ब्ल्याक होल पल्सर। हजुर पल्सर भन्छ एकचोटी भन्नु। ब्ल्याक होल भनेको ताराहरूको जीवनी सकिएपछि अत्यन्त ठुलो गुरुत्वाकर्षण शक्तिमा परिणत हुन्छन्, जसलाई हामी ब्ल्याक होल भन्छौँ। इभन क्यानट बी स्केप आउट, त्यहाँबाट लाइट पनि बाहिर आउन सक्दैन, त्यस्तो ब्ल्याक होल रहेको हुन्छ हाम्रो ब्रह्माण्डमा। ब्रह्माण्डमा जब ताराहरूको जीवन किन्छ अनि त्यहाँ भएका हेर्नु है, अब सबभन्दा चम्किलो आकाशमा देखिने सबभन्दा चम्किलो ताराको नाम के हो? डग स्टार हो सर। डग स्टार सबैभन्दा चम्किलो नै हो, तर रातको समयमा देखिने चम्किलोको नाम चाहिँ डग स्टार अथवा साइरस पनि भन्छ। साइरस पनि भनिन्छ। साथीहरूले ग्रेलमा कट्याङ खोपे अन्त गुडुडो हाँसन आउँछ। ल तपाईँहरू चाहिँ आज यति मैले यति कुरा गरेँ साथीहरू। सर सुन्नु न, त्यो महत्त्वपूर्ण छ। पल्सरको विषय पल्सर भनेको त बाइक भइहाल्यो नि। जस्तो ब्ल्याक होल सँगै पल्सर पनि भनेर हामीलाई भन्नु भएको थियो क्या सरले। ए त्यो चाहिँ पल्सर, त्यहीबाट ब्ल्याकको नाम त्यहीबाट। बाइकको नाम त मलाई थाहा भयो कि त्यो पल्सरको त्यहाँ चाहिँ ब्ल्याक होलमा त्यो ब्ल्याक होल सँगै पल्सर आउनुको रिजन के हो भन्नु खोजेँ मैले। ए पल्सर भनेको चाहिँ खास के हो भने साथीहरू यो एउटा तारा हो है। पल्सर भनेको एकदमै हाइली म्याग्नेटाइज भएको, एकदमै आकर्षण शक्ति अत्यन्त उच्च भएको एउटा तारा हो। हाइली म्याग्नेटाइज्ड है, म्याग्नेटाइज्ड अनि कम्प्याक्ट टाइपको चाहिँ यो स्टार हो। यो चाहिँ पल्सारहरू चाहिँ खास गरी यो चाहिँ कस्तो भने ताराहरूको जीवनी सकिँदै जाने क्रममा यिनीहरू चाहिँ एकदमै सानो न्युट्रोन स्टारमा परिणत हुन्छन्, जुन बेखत चाहिँ यसको गुरुत्वाकर्षण शक्ति एकदमै धेरै हुन्छ र एकदम कम्प्याक्ट हुन्छ, सानो एकदमै कम्प्याक्ट हुन्छ। यसलाई हामी पल्स भनेर QLSAR पल्सार है साथीहरू। त्यही पल्सारको नामबाट अब त्यो चाहिँ एकदमै हाइली म्याग्नेटाइज हुन्छ, हाइली गुरुत्वाकर्षण शक्ति एकदमै बढी भएको शक्तिशाली तारा हो। त्यही भएर बाइकको नाम पनि पल्सार
भनेर त्यही भएर त्यो धेरै कुद्यो होला नि सर, फिलिली कुद्छ नि त त्यही भएर। फिलिली कुद्छ, तारा जस्तै एकदमै हाई एनर्जी भएको क्या, एकदमै एनर्जी भएको भएर त्यसलाई चाहिँ पल्सार भनेर भनेको। पल्सार भनेको चाहिँ ताराहरूको जीवनी सकिने बेलामा उच्च गुरुत्वाकर्षण शक्ति भएको, अत्यन्त ठुलो शक्ति भएको तारालाई हामी पल्सार भन्छौँ। एकदमै राम्रो क्वेसन सोध्नुभयो, थ्याङ्क यू सो मच। अनि अब साथीहरूले बाइक भनेर उडाइदिए, तर मैले चाहिँ मलाई सरहरूले मैले तपाईँलाई होइन, मैले तपाईँलाई हँसाउनलाई बाइक भनिदिएको, बाइक पनि त पल्सर हो भनेर भनेको। पल्सर भनेर बुझ्नु पनि होइन, ठिक छ, ठिक त होइन, त्यो केही छैन सर। अनि मैले चाहिँ के प्रसङ्गवश चाहिँ के भयो भने हामीलाई सरहरूले पढाउँदाखेरि चाहिँ यो ब्ल्याक युनिभर्सको विषयमा पढाउँदाखेरि ब्ल्याक होलको अनि यो चाहिँ तपाईँको ग्यालेक्सीहरूको यिनीहरू पढाउने विषयमा चाहिँ पल्सरको पनि कुरा गर्नु भएको थियो, त्यही भएर सम्झिहालेँ, कन्फ्युज भएको सोधिहालेँ सर मैले। ल थ्याङ्क यू सो मच फर यर एक्टिभ पार्टिसिपेसन। एकदमै तपाईँहरूले एकदमै राम्रो पार्टिसिपेट गर्नुभयो, धेरै कुराहरू बुझ्नु भएछ। मैले तपाईँहरूलाई यो छोटो समयमा जति कुराहरू भने त्यो कुराहरू तपाईँले राम्रोसँग क्याच गर्नु भएको छ र यसलाई चाहिँ कायम राख्नुहोस्। यसलाई चाहिँ पछिसम्म पनि यो चाहिँ रहिरहोस् क्या, तपाईँको दिमागमा रहिरहोस्। तपाईँको इक्जामसम्म कम्तीमा पनि इक्जामसम्म रहिरहोस्। इक्जाम साथीहरू केही जिज्ञासा छ जस्तो बोल्नु भएको छ पछाडिबाट। ल तपाईँहरू केही क्वेसन छ भने भन्नुहोस्। भोलि चाहिँ आउनुहुन्छ कि हुन्न? भोलि पनि आउँछौँ। भोलि चाहिँ दिगो विकास पढ्छौँ अनि त्यसपछि परिवर्तन लगायतका टपिकहरू छ, त्यो हामी छलफल गर्छौँ। थ्याङ्क यू सो मच। आज तपाईँहरूले इन्जोय गर्नुभयो भने मलाई लागेको छ। अर्को साथीको सर आइरहेछ सर, पछाडिबाट एउटा लेडी साथीले के सोध्यो न, प्लिज सोध्नु त। के भन्छ गरे अब हिजो नि त मेरो लास्टमा कसरी हो अब नोट आउँछ साथी, नोट आउँछ, यो रेकर्ड पनि पाइन्छ, चिन्ता छैन त्यसको। अस्ति त छुटेको थियो नि त, त्यही भएर तपाईँको छुट्यो त जस्तो। अब यो नोट पनि पाएन जुन अहिले हामीले पढाइरहनु भएको छ, हामीलाई यो रेकर्ड भएको छ, रेकर्ड पनि पाउन सकिन्छ, यसलाई चिन्ता गर्नु पर्दैन। अनि फेरि यस्तो पनि हो कि अब यहाँ त बत्तीहरू जान्छ नि त टाइममा, अनि डाटाबाट त सम्भव नै छैन कसरी। अब ठिक छ, ल सबै सरलाई विशेष धन्यवाद। गुड बाई एभ्रीबडी। गुड मर्निङ सबैजनालाई।